हेलो एभ्रिवान, म राज पराशुरी। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी केमिस्ट्रीबाट ब्यालेन्सिङ द केमिकल रियाक्सन्स बाइ अक्सिडेसन नम्बर मेथड गर्न गइरहेको छौँ र यो हाम्रो लेक्चर 2 हुँदैछ। मैले योभन्दा अगाडि यसको लेक्चर 1 पब्लिस गरिसकेको छु र लेक्चर 1 मा मैले अक्सिडेसन नम्बर मेथड भने के हो र यसले किन काम गर्छ र यसमा हामी क्रिस क्रस किन गर्छौं मैले एकदमै डिटेलमा बुझाइसकेको छु र मैले लेक्चर 1 मा नै यसको डिटेलमा यहाँ स्टेप्सको नोट पनि मजाले लेखाइसकेको छु र त्यो भिडियोको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र यहाँ हामी अब यसको के रियाक्सन्स गर्न गइरहेका छौं र यसमा जानुभन्दा अगाडि नै म सबै स्टुडेन्ट्सलाई अथवा भ्युअर्सलाई स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने लेक्चर 1 नहेरिकन हामी डाइरेक्टली लेक्चर 2 मा अगाडि नबढौं, फेरि हाम्रो टाइमको बर्बादी मात्रै हुन सक्छ बिकज दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट एन्ड सेन्सिटिभ लेक्चर तर अगाडिको क्लासको ब्याकअप छैन भने यसमा फेरि केही पनि बुझ्दैन र बुझ्न अत्यन्तै जरुरी हुन्छ त्यही भएर अगाडिको क्लासमा एकदम फोकस गरिदिउँ ठिक छ है। अब यहाँ म तिमीलाई चट्ट 5 वटा क्वेशन गराउन गइरहेको छु ठिक छ। यहाँ 4 वटा मोडलमा म तिमीलाई 5 वटा क्वेशन गराउँछु मजाले ठिक छ। अनि त्यसपछि एउटा कुरो ध्यान दिइराख्नु यो मजाले बुझ्छौ भने तिमीलाई अब कहीँ पनि समस्या आउँदैन ओएन मेथडमा ठिक छ। र यदि समस्या आइहाल्यो भने हाम्रो फेसबुक ग्रुप पनि छ त्यसको लिंक मैले तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यो ग्रुप जोइन गरेर त्यहाँ मजाले क्वेशन सोध्न सक्छौ, म टाइम मिलाएर एन्सर दिउँला ठिक छ है। अब ध्यान दिएर यहाँ हामी यहाँ 4 वटा मोडलमा कुरा गर्छौं र यो मैले अगाडिको लेक्चर 1 पनि थोरै भनेको थिएँ एन्डमा याद गरौ ओ पल मैले अगाडि भनेको छु है। हामी फर्स्ट गरौँ सिम्पल रियाक्सन र यसलाई मैले किन सिम्पल भने म बुझाउँछु बिस्तारै चिन्ता नगर है। अनि हामी गरौँ डिसप्रोपोर्सनेसन रियाक्सन। यहाँ मजाले थाहा छ होला एक्जाममा क्वेशन आइसकेको छ कि डिसप्रोपोर्सनेसन रियाक्सन भने के हो, राइट विथ एक्जाम्पल आइसकेको छ यो भयंकर महत्त्वपूर्ण। अनि हामी जान्ला 3टा स्पिसिसको अक्सिडेसन नम्बर चेन्ज भएको फर्मेट यो पनि मजाले हेरौँला अनि हामी गरौँला आयनिक रियाक्सन। यति गरौँ भने हाम्रो कन्सेप्ट के हुन्छ अब लाइफ लङ क्लियर हुन्छ, छर्लङ्गै बुझिन्छ ठिक छ है। दिमागमा ट्याटु बस्छ बुझ्छ यहाँसम्म लगभग बुझ्छ। अब हामी विदाउट एनी डिले मजाले रियाक्सनमा जाउँला ठिक छ। र म यो कुरा फेरि फर्स्टमा इन्फर्म गरिहालौँ कि म ल्याङ्ग्वेज डिटेलमा राख्दिनँ किनभने मैले एउटै लेक्चरमा यो 5 क्वेशन गराउँछु तर म सर्ट के गर्छु भने ल्याङ्ग्वेज चाहिँ भर्बल्ली भनिदिउँला र म स्टेप्सहरु न्यूमेरिकल स्टेप्सहरु मात्रै गरिदिन्छु तिमीले नोटमा ल्याङ्ग्वेज आफै फुलबुटा भर्न सक्छ त्यो गाना गाउन गाह्रो छैन मेन कुरा यहाँ फोकस गर्नुपर्ने छ ठीक छ है। तर म ल्याङ्ग्वेज यहाँ भर्बल्ली मात्रै भनिदिउँला अब ध्यान दिएर यहाँ फर्स्टमा हामी हेरौं क्वेशन नम्बर 1 हेरौं। अब क्वेशन नम्बर 1 ले के भन्छ ब्यालेन्स गर भन्छ है। अब 1 मा के छ भने सिम्पल रियाक्सन। अब हामीले त्यहाँ हेर्दै के छ भन्दै त ल पोटासियम डाइक्रोमेट के छ भने यहाँ K2Cr2O7 यो फर्स्ट स्टेप हुन्छ है। हामी के गर्छौं न स्केलेटल रियाक्सन लेखौंला अनि हरेकको अक्सिडेसन नम्बर निकालौंला हेर ठीक छ। हाम्रो फर्स्ट स्टेप हुन्छ यहाँ एरो दिएको छु म एरो दिउँला ठीक छ। यसको नाम के हुन्छ पोटासियम डाइक्रोमेट ध्यान दिनु है Cr2O7 माइनस माइनस हामी के भन्छौं डाइक्रोमेट आयन भन्छौं र। अब डाइक्रोमेट स्पेलिङ के हुन्छ डाइक्रोमेट। अब यसमा तिमीले भन्नु सक्छ डाइक्रोमेट छ भने त क्रोमेट पनि होला अफ कोर्स हुन्छ र क्रोमेट पनि हुन्छ र यो पनि हुन्छ। यसको फर्मुला के हुन्छ त ल CrO4 डबल माइनस हुन्छ र कुल त्यही हो र चार त सेम हो र ठीक छ है। डाइक्रोमेट र क्रोमेट अब थाहा होला मजा हालेर बुझिन्छ। अब यो कुरा भइहाल्यो। अब हाम्रो के छ त ल सल्फ्युरिक एसिड छ H2SO4 त्यसपछि के छ भने हाइड्रोजन सल्फाइड र यो ग्यास हामी के गर्छौं भने किप्स एपरेटसले ल्याबमै बनाउँछौं र रोटन एग स्मेल उएको अन्डा जस्तो बनाउँछ एकदमै बनाउँछ र मास्क लाएर पनि गाह्रो हुन्छ बस्न त्यस्तो डेन्जर आउँछ यसको स्मेल है। क्वालिटेटिभ एनालाइसिसमा इट इज आवर किङ थाहा राख्नु है। अब हाम्रो के छ भने त्यहाँ मजाले अब पोटासियम सल्फेट K2SO4 अनि प्लस के हुन्छ क्रोमियम सल्फेट के छ भने Cr2SO4 को होल 3 र अनि के हुन्छ न पानी रे पानी अनि के छ न वाटर अनि प्लस के छ भने सल्फर जिन्दगानी पानी रे पानी सल्फर जिन्दगानी है। चट्ट यो सरी आक्सन यहाँसम्म बुझ्छ र। मैले यो अगाडिको लेक्चर 1 नै भनेको छु र कि बिगिनर छौ भने भर्खर पढ्न स्टार्ट गरेका छौ यो टपिकहरु हरेक एलिमेन्टको अक्सिडेसन नम्बर निकाल्दा फाइदा हुन्छ र। तर जब एक्सपर्ट हुन्छौ जसको चेन्ज भएको छ त्यो मात्रै थाहा भइहाल्छ ठीक छ है। अब ध्यान दिएर यहाँ हेर्छौ भने ध्यान म सब निकालिदिन्छु र फर्स्ट रियाक्सन म जम्मै गरिदिन्छु बिस्तारै बिस्तारै र फेरि फास्ट गर्दा गाह्रो होला म इच एन्ड एभ्रीको निकाल्छु र। फर्स्टमा यहाँ बुझौँ र कि चेन्ज त तिम्रो क्रोमियम हुन्छ देखिरहेछ र ठीक छ। यहाँ क्रोमियम चेन्ज छ र हाम्रो यहाँ यो वाला सल्फर चेन्ज छ र है मजाले बुझ्छौ एकैछिन थाहा पाउँछ यहाँ
अब पोटासियमको के हुन्छ भने यो +1 छ, ध्यान दिनु, बुझिहाल्छ र यो हाम्रो अल्काली मेटल्स हो है। अब क्रोमियम ध्यान दिनु है, अक्सिजनको -2 बुझिहाल्छौ, -2 हुन्छ के हुन्छ 14 भयो यो, -2 7 जा 14 हेर, तिमीले x मानेर निकाले पनि हुन्छ, यहाँ त भरबलले निकाल्न पर्यो, मुखैले आको राम्रो हुन्छ र। सोच आफै यहाँ टोटल 2 भइराछ, 2 1 जा 2 हेर। अब ध्यान दिनु है, यहाँ -14 छ र यो न्यूट्रल मोलिक्युल हो, टोटल 0 बन्नु छ भनेपछि +14 र -14 +14 -14 0 होला। अब तिमी आफै सोच 6 2 जा 12 13 14 मतलब यहाँतिर +6 छ भने ठ्याक्कै ब्यालेन्स हुन्छ है। यसरी फटाफट निकाल्नु र त्यो x मान निकाले पनि हुन्छ, यसरी गर्ने हेर के हुन्छ 2 * 1 +1 प्लस के हुन्छ 2 * x -2 * 7 = 0 गर। अब तुरुन्तै तिम्रो +6 आउँछ, यो फटाफट गरे हुन्छ, मुखैले आको राम्रो हुन्छ है, यस्तो सामान्य छ र। यसरी निकाल्नु हेर, अब यहाँ के हुन्छ +1 हुन्छ, निकाल फटाफट है। अब यहाँ के हुन्छ -2, यो के होला भने +6 आउँछ जस्तो छ र, किनभने 6 7 टोटल -8 0 भइहाल्छ र। अब यहाँ जाऊ र यहाँ के हुन्छ +1, यहाँ -2 भइहाल्छ, बुझ्छ है, मजाले बुझ्छ र। अब यहाँ जो पोटेसियम +1, अब ध्यान दिएर सुन्ने, हामीले यहाँ सल्फेटको निकालेको छ र +6 र -2, यसको +6 O को -2। अब यहाँ पनि सल्फेटै छ र यहाँ पनि सल्फेट छ भनेपछि अब यसको तिमीले छुट्टै निकाल्नु मूर्खता हुन्छ र। यही छापा हान्देऊ र कन्पेस्ट गर्देऊ र, यहाँ के हुन्छ +6 र -2 निकाले हेर, नपत्याएर आफै निकालेर है। यहाँ त यहाँ आउने हो र यहाँ पनि +6 आउँछ सल्फरमा, अक्सिजन आउँछ -2 कुर्तै भएर है। अब क्रोमियममा हेरौँ र, अब सल्फेट के हुन्छ, सल्फेट आयन -2 चार्ज र -2 चार्ज है। 2 3 जा के हुन्छ -6, अब 2 + 3 जा के होला +6 होला, ठ्याक्कै ब्यालेन्स हुनु पर्यो नि हैन, ठ्याक्कै ब्यालेन्स हुनु पर्यो हेर। अब यसपछि हाइड्रोजनमा +1 अक्सिजनमा -2 बुझिहाल्छ, भेरी गुड। अब सल्फर बिचारा एक्लै छ, एटोमिक हो यो त, बुझ्छ। अब एउटा एटममा के हुन्छ भने सल्फरकोमा के छ भन्देऊ, एटोमिक नम्बर 16 छ र 16 प्रोटोन 16 इलेक्ट्रोन न्यूट्रल भइहाल्छ, सिधा 0 लेख्ने, बुझ्छ है। यो 20 हैन है, फेरि -20 मा लाने, यसको -2 यसको 0 हो नि फेरि, बुझ्छ है, लगभग बुझ्छ र। अब तिमीले यहाँबाट के थाहा पायो भने ल कि क्रोमियम र के को चेन्ज भएको छ भने सल्फरको चेन्ज भएको छ र, दुईटाको मात्रै चेन्ज भएको छ र क्रोमियम र सल्फर त फरक एलिमेन्ट हो र मजाले बुझिहाल्छौ। यसलाई हामीले सिम्पल रिएक्सन भने आएर, बुझ्छ है, यस्तो हुन्छ सिम्पल रिएक्सन, ठीक छ। अब यहाँ पनि कपरको चेन्ज हुन्छ, नाइट्रोजनको चेन्ज हुन्छ, सिम्पल रिएक्सन हेर। अब डिसप्रोपोर्सनेसनमा के हुन्छ भने एउटा एलिमेन्टको चेन्ज हुन्छ र, यहाँ फोस्फरसको एउटा बढे पनि छ घटे पनि छ र, यसलाई हामी के भन्छ डिसप्रोपोर्सनेसन, यसलाई हामीले त्यही भएर सिम्पल भने आएर, बुझ्छ है, यहाँसम्म बुझ्छ र। अब ध्यान दिएर यहाँ अब हामी के गरौँ त ल, अक्सिडाइज कुन भयो रिड्युस कुन भयो हेरौँ हेर। अब ध्यान दिएर यहाँ सुन, क्रोमियममा जाऊ र के भएको छ भने +6 बाट कहाँ गएको छ भन्देऊ त ल +3 मा गएको छ र। अब ध्यान दिएर यहाँ म यो थोरै मेट्छु है, बुझिहाल्यो र मजाले, अब यो त मेटिहाल्छु, यो त बुझ्छ। अब ध्यान दिएर हेर, ध्यान दियो जस्तो यहाँ अब के छ भने त ल क्रोमियममा जाऊ, कहाँ जाऊ भने क्रोमियममा जाऊ हेर, ठिक छ। के भएको छ भने त ल यहाँ 6 बाट 3 मा गएको छ र, मतलब डिक्रिमेन्ट अफ 3 मतलब डिक्रिज बाइ 3 के भएको छ भने डिक्रिज्ड बाइ 3 भएको छ, मतलब रिडक्सनमा गइरहेको छ, के रिड्युस भयो, यो भयो रिड्युस्ड र, बुझ्छ है, भेरी गुड र। अब हामी जान्छौँ के भन्दा सल्फरमा जाउँला आएर। अब सल्फरमा आएर ब्ल्याकमा हेर है, ब्ल्याक वाला लाइनमा हेर मजाले, यहाँ हेर यो वाला सल्फर हेर चट्ट, यहाँ के छ -2 र 0। अब तिमीले यो भन्ला सर यहाँ हामी +6 र 0 किन नहेरेको, यही सोच विद्यार्थीले कि यहाँ +6 पनि त छ, म किन यही हेरिरहेको छु। ध्यान देऊ, एकदम ध्यान देऊ र, थोरै एन्टिना घुमाएर कान टकटकाएर सुन, ध्यान देऊ। यो सल्फेट त यहाँ सल्फेट छ र, यो सल्फेट यहाँ पनि सल्फेट गएकै छ र, मतलब सल्फेट त कन्जर्भै छ नि, त्यो +6 बाट 0 मा गयो भन्ने हैन के हेर। यो हाइड्रोजन सल्फाइडको सल्फर बल्ल 0 मा गएको हो र, किनभने यो सल्फेट वाला सल्फर त यही छ र। यदि सल्फेट कहीँ पनि थिएन भने अब कुरा आउँथ्यो र, तर यहाँ सल्फेट त सल्फेट छ र, त्यो हामी अब यो +6 बाट 0 मा गएको भन्दैनौँ, हामी के भन्छौँ भने -2 बाट चाहिँ 0 मा गएको भन्छौँ हेर। अब यहाँ के छ -2 बाट 0 मा गएको छ र, मतलब के भन्यो त इन्क्रिज्ड बाइ 2 भइरहेको छ, के लेख्नु भने इन्क्रिज्ड बाइ 2 भइरहेको छ र, मतलब यो अक्सिडेसनमा गयो, ल अक्सिडेसनमा गइरहेछ, बुझिन्छ है, भेरी गुड हेर। हामीले स्टेप फर्स्ट गरौँ, त्यहाँ के गरौँ भने राइट स्केलेटल रिएक्सन, अनि हामीले के गरौँ भने त क्याल्कुलेट अक्सिडेसन नम्बर अफ इच एटम्स निकाल्यो र, ठिक छ। अनि हामीले के गरौँ भने त चेन्ज पनि अलिअलि निकाल्यो र। अब यहाँ हामी ल्याङ्ग्वेजको फर्ममा लेखौँला, ठिक छ। यहाँ यस्तो लेख्ने हेर के हुन्छ भन्दा यहाँ अब चेन्ज भनेपछि इन्क्रिज डिक्रिज लेख्यो भने हुन्छ मजाले, ठिक छ। चेन्जै लेख्छौँ भने फेरि साइन युज गर्नुपर्छ र, म साइन युज गरिदिउँला आएर यस्तो हुन्छ यहाँ है त, ल यस्तो गरौँ है कि चेन्ज इन ON, ठिक छ, पर एटम ध्यान दियो, पर एटम नि फेरि
अफ के छ त ल क्रोमियम हेर पर एटम अफ क्रोमियम चेन्ज कति छ भने चेन्ज भने के हुन्छ भने फाइनल माइनस इनिशियल 3 माइनस 6 हुन्छ अथवा के हुन्छ प्लस 3 माइनस के हुन्छ भने प्लस 6 र यो त के आउँछ माइनस 3 आउँछ मतलब के हो भने डिक्रिमेन्ट अफ 3 भन्ने बुझिन्छ र यो साइनको मिनिङ के हुन्छ डिक्रिज्ड भन्ने बुझिन्छ र यहाँ तिमीले डिक्रिज इन ओएन पर एटम अफ सीआर लेख्या भए 3 मात्र लेखे हुन्थ्यो र मैले चेन्ज लेखे भने अब माइनस लेख्छु किनभने नेगेटिभ चेन्ज मिन्स डिक्रिमेन्ट र तर नेगेटिभ चेन्ज भनेको घट्नु भन्ने बुझिन्छ र तर चेन्ज भनेको छ नि अब म साइन पनि युज गर्छु र यहाँ डिक्रिज बनाए फेरि साइन चाहिँदैन थियो र यो कुरा बुझ्नु है ध्यान दिनु यो कुरा अब यहाँ हेर राम्ररी अब हामीलाई पर एटम निकालेर उन्न मैले भनेको थिएँ पर मोलिक्युल चाहिन्छ पर मोलिक्युल चाहिन्छ अब लेख मजाले के हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर ठीक छ पर के हुन्छ अब K2Cr2O7 मोलिक्युल ध्यान दिऊ है मोलिक्युल चाहिन्छ नि फेरि एकदम ध्यान दिने यहाँ त दुईटा क्रोमियम छ र एउटा मोलिक्युलमा के छ भने एउटा तिम्रो पोटेशियम डाइक्रोमेटमा के छ भन्दियो दुईटा क्रोमियम छ र अब चेन्ज के हुन्छ भने त्यसलाई -3 * 2 गर्नुपर्छ डबल गर यो -6 आइराछ अथवा के हुन्छ भने डिक्रिमेन्ट अफ 6 र बुझिन्छ है ध्यान दिऊ अब हामी के गर्छौं भने सल्फरकोमा जाउँला र अब यस्तो लिने चेन्ज इन ल के हुन्छ अक्सिडेसन नम्बर ठीक छ पर एटम अफ सल्फर यो कति छ भने तल यस्तो छ अरे फाइनल के छ भने 0 छ र 0 ठीक छ माइनस के हुन्छ -2 यो त के आउला 2 आउला बुझिन्छ है भेरी गुड हेर अब यहाँ तिमीले चेन्ज इन ओएन पर मोलिक्युल लेखे पनि हुन्छ त्यो त्यही हुन्छ किन एउटै एफ छ र ल त्यो पनि लेख्दिनु हेर यहाँ कि फर्स्ट वाला रिएक्सन हो म पुरै गरिदिन्छु बेसिक बढाएर ल चेन्ज इन ओएन ल पर मोलिक्युल अफ H2 यो पनि +2 हुन्छ चट्टा र यही त सेम हो र बुझिन्छ है भेरी गुड एक्सिलेन्ट यो तिमीले नलेखे नि हुन्थ्यो है सेम कुरा हो यो भेरी इजी र ठीक छ यहाँसम्म भेरी गुड र अब हामी के गर्छौं भने क्रिस क्रस गर्ने र अब किन क्रिस क्रस गर्ने मैले तिमीलाई अगाडि नै बुझाइसकेको छु र अब ध्यान दिने यहाँ एप्लाइङ क्रिस क्रस लेखौँ अब ध्यान दिनु त ल फर्स्टमा के हुन्छ भने यहाँ K2Cr2O7 ठीक छ अनि अर्को के छ भने यहाँ H2S छ ठीक छ है अब यसको चेन्ज कति थियो 6 थियो चेन्ज भन्नु छु डिक्रिमेन्ट 6 छ र के छ चेन्ज छ -6 डिक्रिमेन्ट छ 6 छ र अब यसको के छ 2 छ के छ भने 2 छ र अब हामी के गर्ने भने यहाँ क्रस गरौँला क्रिस क्रस गरौँला के गरौँला क्रिस क्रस गरौँला ठीक छ त्यो गर्दा के हुन्छ अब यो त 2 टाइम्स हुन्छ यो 6 टाइम्स हुन्छ ठीक छ यहाँ देखौँ न के भन्छ एप्लाइङ क्रिस क्रस हामीले यो एप्लाई गरे आएर ठीक छ है भेरी गुड हेर अब ध्यान दिएर हामी के गरौँ अब रिएक्सनै सार्दियौ हेर ठीक छ अब यसले गर्दा के हुन्छ 2K2Cr2O7 अब त्यसपछि ध्यान दिऊ है हामीले यो कहाँ गरेका छौँ न रिएक्टेन्ट साइड एकदमै ध्यान दिने म यो कहाँ गर्दै छु न रिएक्टेन्टमा गर्दै छु उतापट्टि हैन ध्यान दिने म यता चाहिँ गर्दै छु नि फेरि है बर्बादै गरिएला अब यहाँ के हुन्छ त मजाले भयो H2SO4 यहाँ थोरै ठाउँ छोड H2SO4 किनभने यहाँ केही थप्नु पर्ला हामीले ठीक छ अब H2S मा के हुन्छ 6 आइसक्यो र 6H2S अब राम्रो हेर त ल हामीले यो दुटा मोलिक्युलको संख्याको त हिन्ट पाइसकेका छ र अब अरु क्रैक गर्न हामीलाई गाह्रो हुँदैन हेर ठीक छ है अब उता के रिम त ल K2SO4 प्लस के हुन्छ भन्दियो Cr2SO4 होल 3 प्लस के प्लस पानी होला अनि प्लस के होला प्लस सल्फर जिन्दगानी हैन हामीले मजाले बुझिहाल्छ र अब हामी ब्यालेन्स गर्न थालौँ र अब ध्यान दिएर सोच याद गर ओपल हेर हामी फर्स्ट लेक्चरमा त प्रायोरिटी अर्डर भनेर मैले लेखा थिए र ठीक छ हामी फर्स्टमा के गर्छौं भने त्यो एलिमेन्ट अथवा त्यो एटम्स ब्यालेन्स गर्छौं जसको ओएन चेन्ज भएको थियो यहाँ गरिहालौँ र बुझिन्छ है अब ध्यान दिएर यहाँ सुन हामीलाई क्रोमियमको चेन्ज भएको थियो ठीक छ हाम्रो के भएको थियो क्रोमियमको चेन्ज भएको थियो यहाँ अब यहाँ क्रोमियम खोज यहाँ मात्रै छ ध्यान दिऊ अब क्रोमियम के छ भने 2 2 जा टोटल 4 छ र यहाँ 2 छ यहाँ 2 हाल्यौ 2 2 जा 4 हुन्छ ठ्याक्कै भयो र ठीक छ है अब हाम्रो यो सल्फरको चेन्ज भएको थियो ध्यान दिऊ यो सल्फरको फेरि सल्फेट हैन यो सल्फर गएर र यो बिचारा त यहाँ छ र उ त्यहाँ एरो हेर मजाले एरो हेर न पहिला एरो वाला हेर्नु र ठीक छ अब यो यसकोमा उ त्यो यसमा जान्छु अब यहाँ हेर हाम्रो 6 टा सल्फर छ अब यहाँमा बाजा बजाएर छमछमी नाचेर छाल्छु र ठीक छ है भेरी गुड अब ध्यान दिऊ अब एकदमै ध्यान दिऊ सुन है अब अनि फर्स्टमा के भन्नु त ल जसको चेन्ज भयो त्यो सिद्धिहाल्यो र अब हाम्रो के थियो मेटल नन मेटलहरु थियो र अब ध्यान दिनु यहाँ र अब हामी जान पोटासियममा 2 2 जा 4 भइहाल्छ अब यहाँ लेखा 2 त्यसो भए यहाँ पनि 4 भइहाल्यो 2 लेखा है मैले 4 भइहाल्यो मजाले बुझ्छ 2 2 जा 4 भइहाल्छ ठीक छ है अब अरु कहीं के छैन अब हामी जाउँ सल्फेटमा ध्यान दिऊ है सल्फेट ब्यालेन्स गर्ने हो ध्यान दिएर सुन्ने
अक्सिजन गनिहाल्ने होइन के र अक्सिजन त धेरै हुन्छ र यहाँ लफडा छ र अक्सिजन फेरि मल्टिपल ठाउँमा हुन सक्छ तिमीले के गर्नु न सल्फेटलाई ब्यालेन्स गर्न ट्राई गर्नु र ध्यान दिनु यहाँ सुन अब यहाँ त हामीले भर्नु छ र पहिला यहाँ हेर यहाँ राम्रो यहाँ हेर तीनटा सल्फेट के छ भन तीनटा सल्फेट अगाडि दुई पनि छ र अब यो तिमीले रातो 2 र कालो 3 मल्टिप्लाई गर्दा 6 आउँछ र 6 आउँछ यसो मतलब यो मोलिक्युलमा के छ भने 6 वटा सल्फेट छ के छ रे सल्फेट र यसो 4 माइनस माइनस ठीक छ नि त्यसैले यहाँ हेर अब यहाँ त यसो मात्रै छ अगाडि 2 छ र भनेपछि यो टोटल मोलिक्युलमा के छ दुईटा सल्फेट छ र अब यहाँ हेर त हाम्रो ल सल्फेट कहाँ छ भन यहाँ मात्रै छ र हाम्रो सेकेन्ड वाला मोलिक्युलमा मात्रै सल्फेट छ र यहाँ हाम्रो प्रोडक्टमा के छ 8 वटा सल्फेट सल्फेटको सोर्स हाम्रो वान एन्ड ओन्ली यो हो र अर्थात् त्यसो यहाँ हामीले 8 लेख्नु पर्ने हुन्छ किनभने सल्फेट पक्कै पनि यहीबाट आएको अरु कहाँबाट आयो र भन यहीबाट त सल्फेट आउँछ सल्फेट जेनेरेसन नै यसले गरिरहेछ र हामी यहाँ सीधा सीधा 8 लेख्छौँ मजाले के लेख्छौँ भन 8 लेख्दिने यसले गरेर सल्फेट यहाँ तिम्रो टोटल 8 आएको हो र यो त हाम्रो धेरै सजिलो हुन्छ र ठीक छ नि यहाँसम्म लगभग भइरहेछ यसको तीनटा सक्यो अब यसमा जब हाइड्रोजन मागि छ मतलब अब तिमी हाइड्रोजनमा जानु हो र अब यहाँ हेर 8 2 जा 16 वटा हाइड्रोजन 6 2 जा 12 वटा हाइड्रोजन अरु कहीँ केही छैन र अब 16 + 12 के होला भन 28 यहाँ के छ H2O अब 28 बारमा म यहाँ 14 हाल्दिउँला र 14 हाल्दिउँला अब 14 2 जा 28 हेर बुझिन्छ भेरी गुड अब हामी लास्टमा चेक गरौँ र मिल्यो कि मिलेन अब हाम्रो बाँकी त अक्सिजन थियो र अब अक्सिजन यहाँ भन्ने हैन र यो मैले सल्फेट त ब्यालेन्स गरिसकेको छु तर यो ढिका सल्फेट र ढिका सल्फेटलाई अब नहेर्ने हेर ब्यालेन्स भइसक्यो अब मलाई यो भन त ल कि यहाँ अक्सिजन अरु कहाँ छ यही त छ र अरु कहाँ छ भन अरु यही त छ इधर है के हुन्छ 2 7 त 14 वटा अक्सिजन एटम हेर अब यहाँ त अक्सिजन कहाँ छ भन अक्सिजन यही पानीमा मात्रै छ र ध्यान दिनु त ल अब 14 1 छ 14 हेर अर्थात् यो पानीबाट के छ भन 14 वटा अक्सिजन एटम देखिरहेछ र यहाँ हाम्रो पोटेसियम डाइक्रोमेटबाट पनि 14 वटै अक्सिजन एटम छ र मतलब दिस इज नाउ ब्यालेन्स्ड रिएक्सन हेर यसरी गर्ने हो ठीक छ नि यही मजाले अब काहीँ केही समस्या लाग्छ भने गनी हेर नपत्याएर ठीक छ आफैले गनेर तिमी आफैले गनेर हेर्न सक्छौ र 100% ब्यालेन्स्ड छ र ठीक छ है यहाँ सब बुझिन्छ काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्दै हो र मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला र ठीक छ है इराज पर्जुली क्लासेसलाई जति सपोर्ट गर्छौ तिमीले पनि त्यति नै सपोर्ट पाउँछौ र ठीक छ अब म थोरै यहाँ सरसफाई अभियानमा जाउँला अनि हामी 1 कै सेकेन्ड रिएक्सनमा जान्छौं त्यो थोरै फरक छ यो भन्दा म त्यसै त लेखे हैन र म फरक रिएक्सन मात्रै हेरिरहेको छु म कुनै पनि रिएक्सन सेम खालको डिटो रिपिट गरिरहेको छैन र ठीक छ है यहाँसम्म क्लियर छ म थोरै सरसफाई गरिहाल्छु एकैछिन रुक है जस्ट अ मोमेन्ट अब हामी जाउँ फर्स्ट रिएक्सनको टाइपमै सेकेन्ड वाला एक्जाम्पल हेर यहाँ मजाले लेख क्वेशन नम्बर 1 अब हामी हेरौँला सेकेन्ड वाला रिएक्सन हेर अब फर्स्टमा हामी के गर्छौँ भन्दा कपी द स्केलेटल रिएक्सन अब कपी गरे यहाँ के हुन्छ Cu प्लस ल HNO3 गर्ने ठीक छ अब त्यो गर्दा के आउँछ मतलब यस्तो आउँछ रे कि कपर नाइट्रेट के आउँछ कपर नाइट्रेट ठीक छ प्लस के आउँछ मतलब नाइट्रिक अक्साइड प्लस क्या होला पानी रे पानी यही हो जिन्दगानी ठीक छ है ठ्याक्कै त्यही हेर अब ध्यान दिएर यहाँ सुन्ने स्टुडेन्टले यो पनि भनिरहेको हुन्छ सर कुनै कुनै बुकमा त यहाँ 2 पनि दिएको छ किन यस्तो ध्यान दिएर सुन्ने दुईटै राइट हो कुरा यो हो र कि डिपेन्ड्स अन टाइप अफ एसिड हेर कि यो एसिड हाम्रो यहाँ दिल हो के हो रे दिल मतलब के भन्छ डाइल्युट एसिड हो के हो बुझिन्छ है हाम्रो के एसिड हो दिल एसिड हो र कङ्क भावे के हुन्थ्यो नाइट्रोजन डाइअक्साइड NO2 ग्यास हुन्थ्यो अरे त्यहाँ ठीक छ है डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ एसिड र कि कुन ग्यास निस्किन्छ एसिडमा डिपेन्ड गर्छ र त्यही भएर NO होस् या NO2 होस् दुईटै रिएक्सन रङ त होइन र फेरि यहाँ एसिडको टाइपमा डिपेन्ड गर्छ पछि हामी यो नाइट्रिक एसिडको स्टडी गर्दा रिएक्सनमा मजाले नै हेर्दिउँला चिन्ता नगर्ने ठीक छ है यहाँ दिल एसिड हो के भन्दा दिल एसिड हो ध्यान दिने बिर्सेला फेरि है दिल छ रे दिल छ है अब ध्यान दिने यहाँ सुन अब फर्स्ट हामी के गर्छौँ भन हरेकको निकाल्छौँ र अब बिचारा कपर एक्लै छ 0 होला ठीक छ यसको +1 होला यसको के होला -2 होला अब निकालेर यसको आउँछ +5 नपत्याएर हो आफैले निकालेर ठीक छ अब आफैले गरेर है ल थोरै मिलेर त्यहाँ झन्डै ल यहाँ के हुन्छ 5 + 1 6 हेर र 3 2 -6 + 6 -6 0 बुझिहाल्छौ है अब ध्यान दिने यहाँ कपरको के छ भने त पहिला नाइट्रेटको -1 हुन्छ अब 2 गर्दा के हुन्छ -2 हुन्छ र यहाँ भनेपछि यो पक्कै पनि +2 होला ठीक छ अब नाइट्रेट भन्छ मैले अघि भनिसकेको छु र ठ्याक्कै यही सार्दा हुन्छ मजाले भनेपछि यहाँ पनि के आउँछ +5 र -2 यहाँ आउँछ भेरी गुड हेर
अब NO र यहाँ त -2 हुन्छ भने अब के छ +2 छ र ठीक छ। अब पानी रे पानी -2 र +1 बुझिन्छ। एक्सिलेन्ट र अब तिमी आफै सोच, ध्यान दिएर सोच है। अब तिमीले बुझ्यौ होला र कि 1 को फर्स्ट र सेकेन्डमा के फरक छ र, एकदमै ध्यान दिऊ र कि कप्परको के हो भने यहाँ बढेर गयो, के हो बढेर गयो हेर ध्यान दिएर यहाँ हेर्ने कप्परको के भाषा राम्रो यहाँ है, कप्परको के भाषा इन्क्रिज्ड भाषा ठीक छ। के हुन्छ इन्क्रिज्ड भाषा अर्थात यो अक्सिडाइज भयो, यो के भयो अक्सिडाइज भयो ठीक छ है। भेरी गुड हेर अब दुईले बढाएछ बुझिहाल्छौ हेर। अब ध्यान दिएर यहाँ अब हामी हेरौँ नाइट्रोजनमा हेर। अब नाइट्रोजनमा हेर्छौ भने ध्यान दिएर सुन है, नाइट्रोजन यहाँ के छ 5 छ र नाइट्रोजन यही मात्रै छ र। यो रिएक्सन यो रिएक्सन यही फरक छ रे, ध्यान दिऊ है। यहाँ यो सल्फर के आएको थियो भने त -2 बाट 0 मा गएको थियो र हाम्रो सल्फेट पनि त थियो र +6 वाला, र सल्फेट यहाँ पनि थियो वहाँ पनि थियो र हाम्रो यहाँ पनि दुई खालको सल्फर थियो र कि फर्स्ट स्याम्पलमा पनि हाम्रो फर्स्ट रिएक्सनमा पनि दुईटा खालकै सल्फर थियो हेर ठीक छ नि। तर के थियो दुईटै सोर्स थियो र कि सल्फेटको सोर्स यहाँ थियो, यहाँ सल्फेट निस्केको थियो मजाले दुईटा मोलिक्युलमा, यहाँ दुईटा मोलिक्युल भन्न खोज्या र यहाँ सल्फाइड थियो, त्यो त्यहाँ लास्ट सल्फर बनाएको थियो र दुईटा टाइपको सल्फर हो र दुईटा सोर्स पनि थियो र। तर यहाँ हेर त ध्यान दिऊ र यहाँ नाइट्रोजन 5 वाला पनि छ, नाइट्रोजन 2 वाला पनि छ र तर सोर्स एउटा मात्रै छ। ध्यान दिने हेर कि फर्स्ट एक्जाम्पलमा के थियो भने दुईटा टाइपको सल्फर थियो र सोर्स पनि दुईटै थियो र ठीक छ हेर। तर यहाँ के छ भने नाइट्रोजन दुईटा टाइपको छ तर सोर्स एउटै छ र। अब यदि यस्तो भइरहेछ भने हामी के गर्छौँ भने हामी दुईटै सोर्स निकाल्छौँ र ध्यान दिने है। यहाँ दुईटा टाइपको नाइट्रोजन देखियो जबकि हामीसँग सोर्स के छ भने एउटा टाइपको मात्रै नाइट्रिक एसिड भयो र यहाँ। अब यस्तो रिएक्सन हामी कसरी गर्छौँ भने अर्को पनि HNO3 थप्ने, के गर्ने भने अर्को पनि HNO3 थप्ने काम गर्नुपर्छ होला ठीक छ है। किन भने सोर्स मेन्टेन गर्न र ठीक छ। अब यहाँ लेखिदिउँ र अहिले यहाँ लेखिदिन्छु म, तिमीले यही साइड थपे हुन्छ है मजाले। अब म यहाँ ठाउँ राखेको छैन, म यहाँ लेखिदिउँ +HNO3 बुझ्छ। अब दुईटा नाइट्रोजन त चिन्न गाह्रो होला, भनेपछि म यहाँ तारा लगाइदिउँ, म यहाँ स्टार लाउँछु ठीक छ र म यसलाई स्टार लाउँछु। ल हेर स्टार लगाइदिएर मतलब के भन कि 5 वाला नाइट्रोजन चाहिँ यहाँबाट आएको हो ठीक छ र हाम्रो जुन 2 वाला नाइट्रोजन चाहिँ योबाट आएको हो, हाम्रो यो भन्न खोज्छ बुझ्छ है। जान्यौ र कि यो नाइट्रिक एसिडबाट 5 बाट 2 मा भयो यो भन्न खोज्या र यो नाइट्रिक एसिडबाट के हुन्छ भने 5 बाट 5 मै मेन्टेन भयो हेर बुझिन्छ। यस्तो कति बेला गर्ने भने यहाँ तिम्रो के छ दुईटा टाइपको नाइट्रोजन छ प्रोडक्टमा चाहिँ तर रिएक्टेन्टमा फेरि एउटा मात्रै सोर्स छ। यस्तो छ भने हामी के गर्छौँ भने सोर्सलाई पनि दुईटा गराउँछौँ हेर। यहाँसम्म बुझ्यो है, लगभग बुझ्यो होला। अब हाम्रो अहिलेको काम त थियो र कि यो नाइट्रोजन हेर तारावाला तिमीले बुझिहाल्यो र अब ध्यान दिएर ठाउँै छैन जस्तो यहाँ हेर। म यस्तो थोरै गर्छु है, क्वेसन नम्बर 1 त तिमीले बुझिहाल्छौ र म क्वेसन नम्बर हल्का मेटिदिन्छु है, यसले यहाँ डिस्टर्ब गरिरहेको छ र म क्वेसन नम्बर 1 लाई मेटिदिएँ है। तर म बरु 1 यहाँ लेखिदिउँ र यहाँ लेखिदिएँ त भयो र ठीक छ, यो 1 छ है। तर अब ध्यान दिएर यहाँ सुन, अब यो नाइट्रोजन हेर्दै +5 बाट कहाँ गयो त है +2 मा गएको छ ठीक छ। डिक्रिमेन्ट भइरहेछ र के भइरहेछ भने यहाँ डिक्रिज भइरहेछ, ON डिक्रिज भइरहेछ है, मतलब रिडक्सन। ल RDX लेखेँ मैले, ल रिडक्सन भन्न खोजेँ ठीक छ। तिमीले फुल लेख्नुपर्छ है। यहाँ म कचाको जो गरेर छोटोमा हटाउन ट्राई गरिरहेको छु र बुझिन्छ, लगभग बुझिन्छ र। अब हामी अघि जे गरेर त्यही गरौँला र ठीक छ। फर्स्टमा के गरौँ मतलब यहाँ यस्तो गरौँ है, के हुन्छ भने कि चेन्ज इन ON गरौँला। यहाँ के हुन्छ ल चेन्ज इन अक्सिडेसन नम्बर अफ के हुन्छ त ल N एटम, N पर एटम ल पर एटम ल पर एटम के छ त ल +2 - 5 हेर के हुन्छ भने +2 - +5 गर्दा के आउँछ -3 मतलब के बुझ्यो भने 3 ले घट्यो डिक्रिमेन्ट बाइ 3। अब यहाँ हाम्रो मोलिक्युलमा के छ भने त एउटै नाइट्रोजन छ, त्यो यसको मतलब के हुन्छ भने यहाँ पर मोलिक्युल पनि सेम हो र पर मोलिक्युल पनि यही हो र। यसले म दोहोऱ्याएर लेखिने है, अब मैले अहिले फर्स्टमै लेखिसकेको छु र पर मोलिक्युल पनि कुरो यही हो र 1 ले मल्टिप्लाई गर्ने हो सेम कुरा छ। मैले लेखिन दोहोऱ्याएर, तिमीले लेख्न सक्छौ र मजाले ठीक छ है। अब चाहिँ अर्कोमा आएर चेन्ज इन अक्सिडेसन नम्बर अफ, अब के गरौँ भने मजाले अब म कप्पर गरौँ आएर अफ कप्पर ल पर एटम हेर पर एटम। यहाँ के छ भने फाइनल माइनस इनिशियल, फाइनल के छ +2 -0 गर्दा के आउँछ +2 नै आउँछ। ध्यान दिने पर मोलिक्युल पनि त्यही हो र यहाँ एउटै छ र यहाँ मोलिक्युल पनि त्यही हुन्छ, मैले दोहोऱ्याएर यहाँ लेखिन। अब हामी के गरौँ भने यहाँ म अर्को स्टेपमा हामी के गर्छौँ भने क्रिस क्रस एप्लाई गरौँला। अब त्यो के हुन्छ भने कप्पर यहाँ छ र त्यो ध्यान दिएर सुन है, तारा नभएको HNO3 हो नि फेरि बिर्सेला ठीक छ। अब हामीसँग के छ भने यहाँ HNO3 छ र ठीक छ।
अब कपरको के छ तल 2 हुन्छ, यसो त त्यो चेन्ज थियो र, ठीक छ। यसो के थियो 3 थियो र, डिक्रिमेन्ट हो है माइनस भने, तर मैले यहाँ माइनस लेख्नु जरुरी ठानिन र। अब यसले यहाँ मल्टिप्लाई, यसले वहाँ मल्टिप्लाई, अब त्यो बेला के आउँछ भने अब हामी चट्ट यहाँ रिएक्सन छाड्ला। यो के हो र, एप्लाइङ क्रिस क्रस रुल। हामी के गर्ने, क्रिस क्रस रुल एप्लाई गरे आएर, बुझ्छ है। अब ध्यान दिएर यहाँ के आउँछ 3Cu आइसक्यो, ठीक छ। अब यसको अगाडि के आउँछ त 2HNO3 आउँछ र, बिना तारा। अब तारा यहाँ छ है, के छ HNO3 यहाँ छ, यो तारा छ, के छ भन यहाँ छ तारा, यो तारा हो, तारा हतारा है। अब त्यसपछि यहाँ जाने के छ भन्नु त ल, कपर नाइट्रेट छ, ठीक छ। र यो पनि तारा हो र, यो तारै वाला नाइट्रोजन हो, ठीक छ। तारा माथि आए पनि हुन्छ है, मजाले बुझ्छ र। अब के छ नो एन्ट्री, अनि के छ वाटर। अब ध्यान दिएर हामी के गर्छौँ भन्दा अर्डर फलो गर्नु गएर, अब फर्स्टमा हामी के गर्छौँ भने जसको यो एरो वाला हेर, यो कपर र यो कपर ब्यालेन्स गरौँ फर्स्टमा त, जसको ओएन चेन्ज भएको छ हामी सुरुमा त्यही ब्यालेन्स गर्ने हेर है। अब यहाँ के छ भने कपर 3 टा छ, यहाँ छ एउटा मात्रै, अर्थात् तिमी यहाँ अब 3 थप्ने काम गर, ठीक छ। मजाले बुझिहाल्छ र। अब अर्को हाम्रो के को चेन्ज भएको थियो भने यो हेरै, बिना ताराको हेर, तारा नभएकोको पनि चेन्ज भएको थियो र, ठीक छ। अब ध्यान दिनु हाम्रो तारा नभएको नाइट्रोजन के छ 2टा छ, र तारा नभएको नाइट्रोजन यहाँ पनि 2टै हुनु पर्यो, ठीक छ है। एक्सलेन्ट र। अब हामी के गर्यौँ त ल, तारावाला ब्यालेन्स गर्नु र। अब तारावाला के गरिन्छ, यहाँ हेर है, सुनमा हेर, यहाँ तारावाला NO3 मा एउटा छ र, अब यो यहाँ डबल छ रे, र कालो 2 ले गर्दाखेरि यो तारा 2टा हो र। तर लेकिन किन्तु परन्तु अगाडि रातो 3 पनि त छ र, म्हणजे 3 2 जा 6 वटा यहाँ तारावाला नाइट्रोजन छ र। यही गर्नु नआउला फेरि ध्यान दिनु, यो के छ 6 वटा छ, कसरी भन्नु त ल, कालोको 2 ले गरेर डबल भइहाल्यो र अगाडि 3 पनि त छ र, बुझिन्छ है, बुझिन्छ। अब यो पनि काउन्ट गर त ल, अक्सिजन भनेको कति हुन्थ्यो, अब यो कालोले 2, यहाँ पहिले 3 छ र, 3 to 6 3 जा 18, त्यसरी गरिन्थ्यो र, गर्न जान्नुपर्छ है। कहिले फेरि यहीमा पनि झुक्या देखाएको छु मैले, म यहाँ त्यही कुरा क्लियर गर्दैछु र, ठीक छ। अब तारावाला 6 वटा छ, मसँग यहाँ चट्ट छोइराख्नु पर्छ, 6 1 6 हुन्छ, बुझिन्छ, लगभग बुझिन्छ। अब हामी के गरौँ त मजाले, अब अक्सिजन गरौँ न आएर। अब ध्यान दिएर सुन, अब नाइट्रेट हेर त, 3 2 जा 6 टोटल नाइट्रेट हेर, यहाँ 6 नाइट्रेट भइसकेको छ र, बुझिन्छ। अब तिमीले के बुझ्यौ भन, यो जुन अक्सिजनहरू छन् यो तिम्रो यहाँबाट आएको रहेछ र, त्यो 2 3 जा 6 छ, यहाँ 2 गइसकेको छ र, भने यहाँ अब के हुनु पर्ला, यहाँ अब 4 नै हुनु पर्ला, ठीक छ है। यसरी बुझ्यौ भने त राम्रो छ। अब यदि यसरी बुझ्दैन भने के गर्नु, जम्मै गनाएर छोडी त्यसो भए त है के हुन्छ यहाँ त ल, यो 3 2 जा 6 हेर, ठीक छ। ल 6 3 जा 18 हेर, कति 24 भयो, यहाँ गर्नु अब 3 2 जा 6 3 जा 18 हेर, ठीक छ। 19 20 यहाँ पनि त ओ छ र, 20 + 4 24 ठ्याक्कै ब्यालेन्स भयो र। अब यतिकै छोड्ने होइन र, किनभने यो तार त मैले तिमीलाई हिसाब गर्न सजिलो होस् भनेर गरिदिएको त र। अब त्यो जोडे पनि त हुन्थ्यो र, नाइट्रोजन त खासमा एउटै हो, हामीलाई हिसाब गर्दाखेरि यहाँ देखाउँदाखेरि अप्ठ्यारो हुन्छ भने हामीले फर द सेक अफ कन्भिनियन्स यो हामीले तारा लगाएको हो र, ठीक छ। अब तिमी के गर्ने भने यहाँ एरो लगाउने, अनि के लेख्नु 3Cu प्लस के हुन्छ जोड्दाखेरि अब 8HNO3, ठीक छ नि। अब यो गर्दा के हुन्छ त अब कि 3Cu के हुन्छ अब NO3 को होल 2 प्लस के हुन्छ भने 2NO प्लस के होला 4H2O होला, बुझिन्छ है, ठ्याक्कै बुझिन्छ र। फेरि पछि टिचरहरूले क्वेशन सोध्नु होला, हाउ मेनी टाइप्स अफ नाइट्रोजन आर देयर। अब तिमीले भन्नु सर एउटा तारावाला नाइट्रोजन, अर्को सादा नाइट्रोजन, यस्तो भन्दाखेरि बर्बाद हुन्छ है। ध्यान दियो भने फेरि जस्ट यसको लागि मात्रै कन्भिनियन्स क्रिएट गरे हो, तर स्टार नाइट्रोजन र नन स्टार नाइट्रोजन भने फरक खालको त्यस्तो छैन नि फेरि, ध्यान दिनु है। त्यही भएर म यहाँ जोड्दै गरेर सिधै, बुझिन्छ, लगभग बुझिन्छ र। यो पनि ध्यान दियो, अझै दोहोऱ्याउ, यो के हो रे, दिल हो, के भन्दै हो, दिल हो, हा ये दिल छ रे, ठीक छ, डाइल्युट छ र, बुझिन्छ है, लगभग बुझिन्छ र। यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र, बेला बेलामा यो पनि हेर्दै होइन, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला। अब हामी के गर्छौँ भने 2 मा जाउँला, डिस्प्रपोर्सनेसन रियाक्सन। म थोरै यहाँ सरसफाई गरिहाल्छु, एकैछिन रुका है, सरसफाई अभियान एकैछिन रुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो सेकेन्ड टाइप अफ रियाक्सन हेर, डिस्प्रपोर्सनेसन रियाक्सन। र हामीले पहिल्यै सुने होला र यो क्वेशन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै नै महत्त्वपूर्ण छ र, कि व्हाट इज डिस्प्रपोर्सनेसन रियाक्सन भनेर सोधिरहेको हुन्छ।
र डिसप्रोपोर्सनेसनको मिनिङ के हुन्छ त एउटै एलिमेन्ट अथवा एउटै एटम के छ भने रिडक्सनमा पनि गयो र अक्सिडेसनमा पनि गइरहेछ भने त्यस्तो रिडक्स रिएक्सन हामी के भन्छौँ भने डिसप्रोपोर्सनेसन रिएक्सन बुझिन्छ द टाइप अफ oxidation reduction reaction अथवा the type of redox reaction in which a single atom के हुन्छ भने अथवा single type of element भने हुन्छ undergoes के हुन्छ both reduction and oxidation हेर both मा जान्छ हेर बुझिन्छ है मतलब एउटै एलिमेन्ट को घट्या पनि छ र बढ्या पनि छ भने यसलाई हामी के भन्छौँ भने डिसप्रोपोर्सनेसन रिएक्सन एक्जाम्पल त्यहाँ हेर ठीक छ है यो तिम्रो हाइड्रोजन पेरोक्साइडहरुमा यो काम भइरहेको हुन्छ ठीक छ अब ध्यान दिएर यहाँ हेर हामी मजाले यो पनि गरिहालौँ अब लेखा मजाले यहाँ क्वेशन नम्बर 2 लेख्दियो ठीक छ अब फर्स्ट त रिएक्सन सार्नु हो रिएक्सन सार्ने काम गरौँ अब त्यो बेला के हुन्छ भने P4 यो तिम्रो के हुन्छ फस्फरसको यो तिम्रो टेट्रा एटमिक मोलिक्युल हो र बुझ्छ है P4 मोलिक्युल हुन्छ ठीक छ यस 8 अरु हुन्छ तिमीले सुने होला अक्टा एटमिक हेर ठीक छ अब त्यसपछि के छ भने यहाँ NaOH र अब प्लस के छ भन्छ त पानी रे पानी अब यो गर्दा के आउँछ भने Na के हुन्छ भने NaH2PO2 यो के आयो भने हाइपोफोस्फाइट भन्छ यसलाई ठीक छ अनि हाम्रो के छ PS3 फोस्फिन ग्यास भन्नु के भने फोस्फिन ग्यास भन्नु PS3 भने के हुन्छ फोस्फिन ग्यास एमोनियाको डाइजेस्टर NH3 यो PS3 हेर ठीक छ है नाइट्रोजन फस्फरस त हाम्रो के छ भने एउटै ग्रुपमा पर्छ र याद छ अलिअलि सुने होला तिमीले उ सुने तिमीले निक्टोजेन भन्नु सुने हैन सुने होला अलिअलि है सुने होला मजाले अब ध्यान दिएर यहाँ राम्रो यहाँ सुन है अब फस्फरसमा हेर यहाँ ध्यान दिएर अब यसमा के छ यहाँ यो त 0 छ र विचार ठीक छ है यो त न्यूट्रल छ एक्लै हेर ध्यान दिएर सुन्नु यो 0 छ र ठीक छ अब ध्यान दिएर यहाँ सुन यहाँ के हुन्छ भने यहाँ हुन्छ तिम्रो +1 भएपछि के हुन्छ +3 भइहाल्यो अर्थात यो के हुन्छ -3 मा रहेछ के छ भने -3 मा छ र ठीक छ अब यहाँ हो हेर यसमा के हुन्छ सोडियम हाइपोफोस्फाइट के हुन्छ भने हाइपोफोस्फाइट यहाँ लेख्नु र सोडियम हाइपो PHOS PHIT हाइपोफोस्फाइट भन्छ हो ठीक छ है H2PO2 सिंगल माइनस के हुन्छ भने H2PO2 सिंगल माइनस तिमी के भन्छौ मतलब हाइपोफोस्फाइट भन्छ होला ठीक छ है अलि बुझिहालिन्छ र अब यसको निकाल्नु पर्छ तिमीले बुझिहाल्यौ र टोटल जोड्दा 0 बनाउने हो अब सोडियमको के हुन्छ +1 यसको के हुन्छ +1 यसको हुन्छ -2 अब आफै निक्लिहाल्छ र 1 + टोटल 2 गर्दा के हुन्छ 3 हुन्छ र ठीक छ अब यहाँ टोटल के भइरहेछ -4 अब यसको चाहिँ +1 नै हुनुपर्छ र टोटल 4 - 4 0 हुन्छ ठीक छ है भेरी इजी र यहाँ फस्फरसको के छ भने +1 छ र फेरि दोहोऱ्याउँछु ध्यान दिएर सुन्ने सोडियमको +1 ठीक छ हाइड्रोजन एटमको +1 तर यहाँ दुईटा हाइड्रोजन छ र टोटल 2 हुन्छ र बुझिन्छ अब यो टोटल 2 + 1 ले टोटल के हुन्छ 3 1 4 र -4 ले 0 हुन्छ र हामीले यसरी निकाल्ने र ठीक छ है अब ध्यान दिएर यहाँ हेर अब यहाँ त गरेन पर्ला र -2 र +1 हो सोडियम +1 हो अक्सिजन -2 हाइड्रोजन +1 हो र बुझिहाल्छ मजाले यसको मतलब के बुझ्यौ न यो फोस्फरस नै यहाँ हेर्ने यहाँ +1 भइराछ मतलब यही कुरा बढिराछ र यही नै कुरा यहाँ हेर घटी पनि राछ यसलाई हामी भन्छ के भने डिसप्रोपोर्सनेसन रिएक्सन कि 0 बाट 1 मा जानु भने के हो अक्सिडेसन हुनु ON बढ्यो हेर ठीक छ अब 0 बाट -3 मा गयो भने के हो रिडक्सन भयो र ON घट्यो हेर नाउ दिस इज कल्ड आवर डिसप्रोपोर्सनेसन रिएक्सन अब तिमीले मजाले बुझ्यौ होला र यसलाई पनि हामीले अब यो कपर वाला जस्तो गर्न सक्छौं र किनभने यहाँ फस्फरस दुईटा टाइपको देखिरहेछ र एउटा -3 भएको एउटा +1 भएको तर यहाँ सोर्समा एउटा मात्रै छ र अर्थात म यसलाई अब दुई चोटी लेख्छु र तारा पनि लगाउला स्टार गर्दिनु र ठीक छ है तर यसको र यसको लगभग मेथड सेमै छ र बुझ्छ मजाले छर्लङ्गै बुझ्यो होला र ठीक छ है अब थोरै म यसलाई यहाँ सरसफाइमा लगिहाले अनि हामी के गर्छौँ भन्नु त ल अब यसलाई अहिले डबल गरिदिन्छु है त ल यसपछि डबल गरे पनि हुन्छ ल्याङ्ग्वेज लेखेर डबल गर्दा हुन्छ है अझ अब यहाँ म सिधै गरिदिनु ल ठीक छ म यहाँ दुई चोटी लेख्छु ल मजाले यहाँ यही गरिदिहाल्छु र +P4 अर्को पनि लेख्छु र यहाँमा लगाउँला स्टार यो P म के गर्छु भने स्टार लगाउँछु र ठीक छ स्टार लगाए है ठीक छ अब यो पनि के छ 0 नै छ र बुझ्छ है ध्यान देऊ र अब ध्यान दिएर यहाँ हेर्ने अब यो स्टार वाला यहाँ पनि स्टार लाउँछ है ल यसलाई यहाँ स्टार लाउँला ल कालै गरिदिन्छु ल यसलाई हामी यहाँ स्टार लाउँछ ल यो स्टार र ठीक छ अब स्टारबाट स्टारमा गयो ठीक छ है मजाले बुझ्छ र नन स्टारबाट के हुन्छ भने नन स्टारमै गइराछ ठीक छ भेरी गुड र अब ध्यान दिएर सोच 0 बाट +1 मा इन्क्रिमेन्ट भएको छ के भएको छ इन्क्रिज भएको छ इन्क्रिज्ड ON छ र बुझ्छ है मतलब यो तिम्रो अक्सिडेसनमा गयो अक्सिडेसनमा गएर ठीक छ यहाँ के छ डिक्रिज्ड ON हेर यहाँ के हो रिडक्सनमा गयो यहाँ रिडक्सनमा गयो ठीक छ है भेरी गुड हेर अब हामी के गरौँ भने चेन्ज निकालौँ लाएर सेम मेथड रिपिट गर्ने हो र अब यहाँ जानु के निकाल्नु भने चेन्ज भएर चेन्ज इन के हुन्छ ON के भने इन ON ठीक छ अफ
p एटम ठीक छ p एटम ठीक छ अब यो गर्दाखेरि के हुन्छ भन्दा यस्तो आउँछ के आउँछ भन्दा त ल p एटम मतलब सादा p भन्न खोजे है नत्र म अर्कोलाई p स्टार लेख्नुला र यो के छ भने फाइनल माइनस इनिशियल त्यो गर्दा के हुन्छ भन्दा -3 -0 गर्दा के आउँछ -3 यति घट्या भन्ने बुझिन्छ यहाँ त्यो डिक्रिज लेख्यो भने माइनस लेख्नु पर्दैन अब यहाँ पर एटम निकाल्दा त हुँदैन र त p एटममा आको हामीलाई मोलिक्युलमा चाहिएको छ र ध्यान दियो त हाम्रो त p4 पो छ त हैन अब यहाँ तिमी के लेख्नु चेन्ज ल र चेन्ज इन ल र ON अफ के हुन्छ p4 मोलिक्युल अब यो के आउँछ भने यो त चाडा छ र अनि चाहिँ 4 * -3 के होला -12 होला बुझ्छ है भेरी गुड र आतिनु पर्दैन है धेरै ठुलो देखाएर नात्यौ र सही छ अरे यो अब त्यसपछि हामी के गर्छौँ भने चेन्ज ल चेन्ज इन के गर्नु मतलब ON ल अफ ल p4 ल तारा लेख्नु तारा मोलिक्युल ल अब भन्नु सर खोइ त एटम लेखेको अब बुझाएर आफै म सिधै गरिदिन्छु ठीक छ है यहाँ हेर त ल तारामा के छ 1 छ यो 0 थियो र बुझिन्छ अर्थात के हुन्छ यो अब कि 1 - 0 गर्ने र इन्टु टोटल 4 यो त 4 आइराछ र बुझ्छ है बुझ्यो होला र यो बुझ्छ है यस्तो नबुझ्दै नहुनु पर्ने र कि एटमको आफै बुझाएर एटमको निकाले हाने मोलिक्युल भयो मैले फोलेमेन्ट लाइन गरेर भेरी इजी र सिधै लेख्दिएर किन एक लाइन बढी गर्नु अब तिमी एक्सपर्ट होइसकेका छ लगभग बुझिन्छ है अब ध्यान दिएर यहाँ सोच म अब के लाउँछु भने क्रिस क्रस लगाउँछु होला ठीक छ अब एप्लाइङ क्रिस क्रस गरौँला अब त्यहाँ मजाले हेर यही हामी कता गर्छौँ भने रियाक्टेन्ट साइडमा जहिले पनि नबिर्सिने अब त्यहाँ के छ भने p4 छ यहाँ पनि p4 तारा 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 ये तारा वो तारा हर तारा है ध्यान दिने ताराको मुनि के छ 4 छ यसको मुनि छ 4 उसको मुनि छ 12 हेर माइनस नलेखे हुन्छ यसले डिक्रिमेन्ट बुझाउँछ अब धेरै ठुलो भयो र ध्यान दिनु है धेरै नै ठुलो भयो र अब तिमीले यसलाई मजाले अलिकति सानो लान सक्छौ र यसले मल्टिप्लाई गर्दा 100% मिल्छ र तर ठुलो खालको आउँछ कमन समन तान अलि लफडा देखिन्छ र मैले यस्तो गर्न सक्छु र यहाँ मैले यसलाई यसो सट्टा 3:1 लेखाए हुन्थ्यो बरु यहाँ सजिलो छ र ठीक छ 3:1 रेशियो हेर न 12:4 भने के हुन्छ 3:1 हुन्छ र मैले यो गराए हुन्थ्यो अब यो गर्ने बित्तिकै तिमीले यो सोच्नु मलाई थाहा छ कि मैले लेक्चर 1 मा भनेको थिएँ कि दुईटैको अड भयो त डबल गर्नु हो र म त यो भनेको थिएँ र तर सर फेरि तपाईँ आफै किन दुईटैलाई जानी जानी अड बनाउँदै हुन्छ यो सोध्ला हो र किन यस्तो गराएर ध्यान दिएर सुन्ने यहाँ त 4 छ नि फेरि 3 र 1 मा त हेर्नु भएन गएर यहाँ p4 हो नि त मान्छे 4 1 4 4 वटा हुन्छ अरे यो 3 4 12 12 वटा हुन्छ अरे यो यहाँ त मल्टिप्लाई पनि त गर्नु छ अब तिम्रो इभन त आइरहेछ र त्यसै यहाँ 4 1 4 इभन त हो र अनि 4 3 12 भइरहेछ त क्रस मल्टिप्लाई गर्दा त ठिकै छ त यहाँ p 4 वटा छ नि त त्यही भएर अब यहाँ मैले जानी जानी अड बनाएको यहाँ सकेसम्म सानो बनाउन खोजेर गर्न सजिलो होला भन्ने आशामा ठीक छ है लगभग बुझिन्छ र अब हामी बल्ल गरौँला क्रिस क्रस यदि तिमीलाई यो चित्त बुझाएको छैन भने तिमीले 4 र 12 ले डिवाइड गरेर केही फरक पर्दैन कुछ नै हुने वाला मिल्छ आन्सर मजाले मिल्छ ठीक छ है अब यो हामी के गरे एप्लाइङ क्रिस क्रस गरे एप्लाइङ के गर्दै मतलब क्रिस क्रस गर्यो क्रिस क्रस एप्लाई गर्यो हैन ठीक छ भेरी गुड हेर अब यो वाला ध्यान दिएर हेर्दा त के हुन्छ भने यहाँ है 1 * p4 के हुन्छ 1p4 प्लस हेर 3p4 तारा वाला ठीक छ है अनि हाम्रो के छ भने NaOH पनि छ के छ भने NaOH पनि छ अनि के छ भने पानी पनि छ पानी रे पानी ठीक छ है उता के छ मतलब NaH2PO2 प्लस के आउँछ भने त ल अब pH3 हैन त pH3 छ के छ भने फस्फिन छ ठीक छ है भेरी गुड के भन्यो यो फस्फिन हो अब ध्यान दिएर यहाँ हेर्ने यहाँ हाम्रो तारा छ ठीक छ अब फर्स्टमा तिमी एरो वालालाई ब्यालेन्स गर्नु होला अब तारा हेर के छ भने तारा 3 4 12 ठीक छ यहाँ तारामा त सिधै एउटा पेस छ मतलब म यहाँ त्यसै 12 राख्छु हेर के राख्छु 12 राख्नु पर्छ 12 तारा 3 4 12 वटा तारा फस्फरस हेर बुझिन्छ है बकाइदा बुझिन्छ बाजा बजाएर बुझिन्छ छमछमै नाचेर बुझिन्छ ठीक छ अब ध्यान दिएर यहाँ हेर्नु सादा वाला पी हेर प्लेन वाला पी हेर 4 1 4 टोटल हेर खाइ वाला पी यहाँ के हुन्छ न पी यहाँ मात्रै छ है भन्छ म के गर्छु चार चाहिएको छ म यहाँ हाल्नुलाई 4 हेर बुझिन्छ 4 हाल्छु हेर ठीक छ है लगभग बुझ्छ अब ध्यान दिएर यहाँ सुन्ने यो त हाल्यो र अब हामी चला मेटल हेर फर्स्टमा के हुन्छ सोडियम हेर 12 1 12 हेर अब यहाँ सोडियम यहाँ छ यहाँ मात्रै छ र मतलब यहाँ के हुन्छ 12 लेख्नुला र के हुन्छ यहाँ पनि अब मजाले 12 लेख्नुला यहाँ 12 लेख्ने ठीक छ है म 12 लेखिहाले बुझिन्छ नि बाजा बजाएर बुझिन्छ र अब के बाँकी छ त यहाँ अब तिम्रो हाइड्रोजन पनि एरिया आएर अब हाइड्रोजन के हुन्छ 12 टोटल यहाँ छ ठीक छ अब यहाँ को छ 12 2 24 अनि त्यसपछि यो 4 3 12 यहाँ रहेछ रे अझै के छ भने 12 2 24 4 3 12 यहाँ को छ मतलब 36 वटा रहेछ के छ भने 36 वटा आएर
अब यहाँ पनि 12 हुन्छ 12 टु ज 24 ठ्याक्कै 36 हुन्छ र अब यहाँ त्यसमा फेरि पनि 12 हाल्दै छु र बुझ्छ है बाजा बजाएर बुझिन्छ र ठीक छ अब चट्ट ब्यालेन्स हुन्छ तर लेकिन किन्तु परन्तु हेर कि यहाँ तिम्रो केही कमन आउँथ्यो त यहाँ त 12 छ 4 छ कमन त 4 आइरहेछ 12 छ 12 छ ध्यान दियो एकदम ध्यान दियो हेर यहाँ 4 छ बुझिहाल्छ र ल 4 छ हेर सादामा यहाँ 4 यो त भइहाल्यो हेर हैन अब तिम्रो यहाँ 1 र 3 बाट फेरि कमन आउन ध्यान दियो है यो 12 त ठीक छ र यो 12 पनि ठीक छ र कमन तान्न मिल्दो यहाँबाट त यो 12 4 पनि कमन आउँछ तर के हुन्न 1 र 3 बाट त कमन आउन र फेरि यो वाला p4 यो 4 कमन तान्न पाइदैन नि फेरि हामी कमन त कोएफिसिएन्ट मात्रै तान्छौँ र अब तिमीले बुझ्यौ होला र हामीले यो जोड्न त बाँकी छ र नजिक त कहाँ कमन तान्ने हो र यो तिम्रो फर्स्ट लास्ट जोड्न पाइहालिन्छ र अब लास्टमा यो जोड्दा कस्तो हुन्छ भने यस्तो हुन्छ टोटल के हुन्छ त ल यो 1 + 3 के हुन्छ 4p4 ठीक छ नि अनि के हुन्छ 12NaOH ठीक छ प्लस के हुन्छ 12 पानी अब यसपछि के आउँछ भन्दा 12NaH2PO2 प्लस के आउँछ भने 4pH3 र बुझिन्छ है लगभग बुझ्यो होला र अब तिमीले के गर्न सक्छौ भने यहाँ कमन तान्नु झापर अब कमन तान्नु र मजाले ठीक छ अब त कमन आइराछ र हरेकबाट हाम्रो 4 कमन आउँछ र अब 4 गर्दा के हुन्छ यो बाँकी हुन्न यहाँ 3 आउँछ यहाँ 3 आउँछ यहाँ 3 आउँछ यहाँ 1 नै आउने भयो र अब हाम्रो त्यसो मेटा मजाले यहाँ के आउँछ अब 1 मैले 4 कमन तानिएर ठीक छ यहाँ के आउँछ मजाले भने यहाँ आउँछ 3 हेर यहाँ आउँछ 3 हेर ठीक छ अब यहाँ पनि के आउँछ भने यहाँ पनि आउँछ तिम्रो 3 नै आउँछ र यहाँ पनि 3 आउँछ र यहाँ पनि 3 आउँछ ठीक छ है अब यहाँ पनि के आउँछ भने 4 3 = 12 र यहाँ पनि के आउँछ यहाँ पनि 3 आउँछ र ठीक छ अब यहाँ त तिम्रो 1 नै हो र अब गनी हेर त ल अब मजाले गर्न सक्छौ र ठीक छ है अब ध्यान दिनु यहाँ के हुन्छ त ल यो वाला यहाँ है यस्तो वाला यो हुन्छ अरे के हुन्छ p4 टोटल फर्स्ट 4 आएर ल हेर 3 टा 4 ठ्याक्कै हेर फर्स्ट मिल्यो है अब यहाँ सोडियम 3 टा आएर मजाले ठीक छ अब हाइड्रोजन हेर्नु हेर यहाँ 3 छ यहाँ के हुन्छ 3 to 6 9 वटा भयो र अब यहाँ 3 to 6 7 8 9 हेर ठ्याक्कै भयो र अब अक्सिजन हेर्नु हेर कि 3 1 3 अनि यहाँ फेरि 3 6 हेर 3 2 6 ठ्याक्कै हेर मजाले मिलेछ हेर है बाजा बजाएर रियाक्सन ब्यालेन्स गर्यो हेर ध्यान दिउ एकदमै नै दामी रियाक्सन थियो र यो ध्यान दिउ है एकदम खतरा र यो कि क्रिस क्रसमा यत्रो ठुलो आयो र विद्यार्थी यहाँ आएर छोडेर आउँछ र फेरि एकदम सामान्य थियो र यहाँ तिमी सिधै 4 र 2 ले गरेर के भन्थ्यो यहाँ ठुलो नम्बर कमन आउँथ्यो र के फरक पर्छ र कमन तान्ने लाग्छ यही त आउँछ र सिम्पलेस्ट फर्ममा तिम्रो रियाक्सन यस्तो हुन्छ र भेरी इजी टु ब्यालेन्स र तर ध्यान दिने है फेरि यदि तिमीलाई यो एउटा यस्तो खालको एउटा पनि एक्जाममा तिम्रो घरमा हेरेर गएको छैन भने फेरि एक्जाम मिल्न गाह्रो छ र म दोहोऱ्याउँछु है कि यदि यस्तो रियाक्सन तिमीले एउटा पनि घरमा ब्याकअपको लागि हेरेको थिएन र डाइरेक्ट एक्जाममा आइरहेको छ भने फेरि के हुन्छ बिग्रिन सक्छ र तर एउटा दुईटा स्याम्पल चाहिँ गर्नु हेर जस्तो है एउटा गरेपछि हाल्यो र अब मजाले गर्न सकिन्छ र एक्जामैको दिन प्र्याक्टिस गरौँला भन्न जाउँला फेरि बर्बाद हुन्छ र है लगभग बुझ्यो होला कहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्दै हो र इराज पराजुली क्लासेस तिमी युट्युब च्यानल जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट बनाउला अब म थोरै यहाँ सरसफाई अभियानमा जान्छु अनि हामी जाउँला के भने एक्जाम्पल नम्बर 3 मा हेर 3टा स्पेसिस वाला ठीक छ है एकैछिन नुका जस्ट अ मोमेन्टमा सरसफाई अभियान गरिहाल्छ है त एकैछिन नुका अब हामी जाउँ एक्जाम्पल नम्बर 3 वाला फर्म्याट हेर के छ भन्दा यहाँ है 3 स्पेसिस ऑक्सिडेशन नंबर चेंज फॉर्मेट ध्यान दिएर एकदमै रोमान्टिक क्वेशन छ अरे यो अब हामी जाउँ क्वेशन नम्बर 3 मा अब क्वेशनले के भन्छ ब्यालेन्स गर भन्छ अब यहाँ के छ भन्दा ल FeS2 ले के भन्छ न फेरस सल्फाइड है अब प्लस हामी के अक्सिजन गरौँला यसले गर्दा के निकाल्छ भन्दा ल Fe2O3 फेरिक अक्साइड प्लस के छ भन्दा ल सल्फर डाइअक्साइड ठीक छ भेरी गुड र अब एकदमै ध्यान दिने र यो माथि जस्तो अलि छैन थोरै फरक छ र ध्यान दिएर यहाँ हेर्नु है फर्स्ट में हम निकालौं आयरन गएर फेरस भनिसकेको छु यो +2 हुन्छ 100% ठीक छ है यो -1 हुनु पर्ला ठीक छ यो यहाँ 0 होला र अब Fe2O3 भन्छ यहाँ के हुन्छ भने त ल यो -2 हुन्छ यहाँ के हुन्छ यहाँ +3 हुन्छ र न्यूट्रल त हुनुपर्छ र ठीक छ अब -2 होला यहाँ के होला भने त ल अब यहाँ +4 होला र ठ्याक्कै मिल्छ र ठीक छ है अब तिमी आफै सोच र यहाँ तीनटाको चेन्ज भइराछ र हामी माथि दुटा हेरेर थियौ र जस्तै यहाँ हेर्न यहाँ के भएको थियो त ल कि क्रोमियम र सल्फरको भएको थियो र यहाँ के भएको थियो कपर र नाइट्रोजनको भएको थियो र यहाँ के भएको थियो यहाँ तिम्रो अब फोस्फरसको भएको थियो र है डिस्प्रोपोर्सनेसन भएको थियो अब यहाँ तिम्रो तीनटाको हुन्छ र ध्यान दिएर यहाँ एकदम ध्यान दिएर जस्तै यहाँ आइरन त 2 बाट 3 मा गएको छ र ध्यान दिएर यहाँ आइरन चेन्ज भयो ठीक छ है ध्यान दिएर सुन्नु है
अब सल्फर हेर -1 र 4 मा यो पनि चेन्ज भएर र अक्सिजन हेर 0 बाट -2 मा आएर यो पनि चेन्ज भएर ध्यान दिने है यहाँ त तीनटाको चेन्ज भइरहेको छ हेर एकदमै ध्यान दिनु र यदि यो रियाक्सन पनि तिमीले घरमा हेरेकै छैन यस्तो टाइप भने एक्जाममा सिधै गरेर बिगारिन्छ हेर फेरि डाइरेक्ट बिग्रिन्छ अरे किनभने झट्टै फेरि कस्तो कस्तो लाग्छ कहिलेकाहीँ त दुईटा भेट्ने बित्तिकै अर्को हेर्नै छोडिदिन्छ अरे स्टुडेन्टले तर यहाँ तीनटा छ हेर ध्यान दिनु एकदम ध्यान दिनु अब राम्रो यहाँ हेर्ने फर्स्टमा यहाँ आएर के छ भन ल आइरनको वजहमा सुरुमा आएर के छ भने आइरनको चेन्ज भएको छ है त ल के भएको छ भन बढ्या रहेछ र अनि इन्क्रिज भएको छ मतलब के भएको छ अक्सिडाइज भएको छ यो भएको छ ठिक छ है अक्सिडाइज भएको छ ठिक छ आइरन त 3 मा गयो अब अर्को यहाँ आएर के छ भन्दा ल सल्फर हेर -1 बाट +4 मा गएको छ यो पनि अक्सिडाइज भएको छ हेर अब यो म कहाँ लेखौँ त ल म क्वेशनमा 3 मेट्छु है फेरि अर्दैन हेर मैले यहाँ थोरै गर्नुपर्छ यहाँ थोरै अर्दैन फेरि है ठाउँले गरेर अर्दैन फेरि अब ध्यान दिनु यहाँ आएर अब बुझिहाल्छु भने 3 म लेख्दिनँ अब ठिक छ है अब यहाँ राम्रो यहाँ हेर है सल्फर हेर म जान्ला अब सल्फरमा के छ भन्दा चट्ट यहाँ चाचा है ल हेर यहाँ हेर ल यहाँ के छ भन्दा ल -1 र 4 मा गएको छ हेर यहाँ पनि इन्क्रिज भएको छ यहाँ पनि के भएको छ यहाँ पनि इन्क्रिज भएको छ नाउ इट इज आवर अक्सिडेसन अक्सिडाइज्ड यो अक्सिडाइज हेर ठिक छ है अब अर्को हाम्रो के छ अक्सिजन छ 0 बाट -2 मा आएर कुनै एउटामा गरे हुन्छ है 0 बाट -2 यो देखाइ हुन्छ र बुझिन्छ है मजाले बुझिन्छ र पुरो एउटा हुन्छ र त्यहाँ ठिक छ अब यो मलाई लेख्नै गाह्रो लाग्छ म कहाँ लेख्नु खोइ यसो गरौँ ल यसलाई मिलाउनु थोरै पछाडिबाट हेर्नु ल पछाडिबाट आएको है त यो मजाले यहाँ हेर जस्तै यहाँ गरौँ ल चट्ट यहाँ हेर ल हेर ठिक छ नि र यो कासो घटाएको छ 0 -2 अब हामी के गर्ला डिक्रिमेन्ट अफ 2 हेर त डिक्रिज बाइ 2 लेख्ने हुन्छ है अनि यो हाम्रो के हुन्छ रिडक्सन हुन्छ र के हुन्छ रिडक्सन भइहाल्यो ठिक छ है यहाँसम्म लगभग बुझिन्छ ठिक छ अब हामी फटाफट गर्न थालौँ भने चेन्ज पर एटम पर मोलिक्युल निकाल्नु होला अब राम्रो यहाँ ल यहाँ चेन्ज इन ल ON अफ Fe ल पर मोलिक्युल लेख्दिनु क्या सिधै पर मोलिक्युल लेखिदिन्छु ल पर मोलिक्युल अफ FeS2 भनेर ठिक छ यो के हुन्छ हामीलाई मजाले अब 3 -2 हेर यो के हुन्छ +3 माइनस के हुन्छ +2 यो गर्दा के आउँछ 1 आउँछ मजाले बढ्या छ ठिक छ है Fe एउटा छ नि त मोलिक्युलमा पनि 1 हुन्छ ठिक छ है अब यहाँ अब हामी के गर्नु भन्दा चेन्ज इन ON ठिक छ अफ अब हामी के गर्ने भन्दा सल्फरको जाउँला ठिक छ यस पर मोलिक्युल गरिदिन्छु ल पर मोलिक्युल अफ के भन मोलिक्युल अफ FeS2 अब यो गर्दा के आउँछ भन्दा फर्स्टमा यहाँ आएर यहाँ -1 छ गएको छ 4 मा आएर त्यो त के हुन्छ भन्दा +4 माइनस के हुन्छ -1 यो त के आउँछ 5 हेर तर इन्टु 2 गर्नु पर्ला किनभने यहाँ आएर यस त दुईटा छ हेर म पर मोलिक्युल यो पुरैको निकालिरहेको छु हेर त्यो त के आउँछ भन 10 आउँछ हेर ठिक छ है ठ्याक्कै बुझ्छौ हेर अब ध्यान दिने है अर्को पनि अझै छ भने यहाँ त के छ भन्दा चेन्ज इन ल ON अफ के हुन्छ भन्दा अफ हामी हेरौँ अक्सिजन गएर ल O पर मोलिक्युल हेर्दियौ हेर पर मोलिक्युल हेर ध्यान दिनु त ल के छ -2 छ 0 छ हेर मतलब के हुन्छ -2 माइनस के हुन्छ मतलब 0 हेर यो त के आउँछ भने -2 नै आउँछ हेर ठिक छ तर यहाँ त डबल छ र O2 छ म यहाँ सिधै -2 * 2 गरेर के लेखौँला भन्दा ल -4 लेखौँला बुझिन्छ लगभग बुझिन्छ र अब क्रिस क्रस गर्न के गर्ने भन्दा ल यहाँ तीनटा छ र अब मैले याद गरौँ परेर मैले अगाडिको लेक्चरमा त बुझाएर आएको थिएँ र सायद 3 नम्बरकै कहाँ पोइन्टमा थियो र यदि तिम्रो 2 भन्दा बढी स्पेसिसको निक्लिरहेछ भने हामी सिम्पल रियाक्टेन्टमा टोटल इन्क्रिज र टोटल डिक्रिज बाइ सिम्पल एडिसन गरौँला भनेर हाम्रो बाचा बन्धन गरेर हामी अगाडि लेक्चरमा आएको छौँ र ठिक छ है त्यो लेक्चर 1 हेर्नै पर्छ र ठिक छ है अब ध्यान दिनु यहाँ यस्तो गरौँ यहाँ है त यस्तो टोटल इन्क्रिज्ड अब इन्क्रिमेन्ट हो इन्क्रिज लेख्नु इन्क्रिज ल INCREASE ल इन्क्रिज ल ON ल कति बढ्या छ भन्दा ध्यान दिनु त कति बढ्यो भन्दा ध्यान दिनु कति बढ्यो यहाँ बढ्ने काम भनेको पोजिटिभ हो र अब यहाँ टोटल 1 र 10 बढ्या हो र मतलब ध्यान दिनु है त ल यो तिम्रो के छ भने आइरनको तर्फबाट 1 बढ्यो र के भने यहाँ मजाले सल्फरको तर्फबाट 10 बढिरहेछ र भनेपछि टोटल कति बढ्यो भन्दा 1 + 10 गर्दा के आउँछ भन्दा 11 आउँछ 11 टोटल के भइरहेछ भने बढिरहेको छ हेर ठिक छ है यो मार्कर थोरै भोमिट गर्दैछ एकछिन भाइ प्रेग्नेन्सी भयो ल है त ल भोमिट हान्ने हो एकछिन ल नजियान भोमिटिङ गर्दैछ है ल यो भइहाल्यो र अब हामी के गरौँ टोटल डिक्रिज ल ON यो हाम्रो टोटल कति हुन्छ भन्दा यहाँ है यो त -4 छ र मतलब सिधै 4 लेख्नु 4 घट्या छ बुझिन्छ ध्यान दिऊ है यहाँ तीनटामा चेन्ज देखियो र अब हामी के गर्ने हो न रियाक्टेन्ट साइडमा टोटल कति बढेछ कति बढ्यो टोटल भन्दा ल
11 बढेछ ठिक छ टोटल कति घट्यो भन्दै त ल 4 ले घटेछ ठिक छ है लगभग बुझिन्छ र अब हामी बल्ल क्रिस क्रस गरौँला ठिक छ अब ध्यान दिनु यहाँ के हुन्छ त ल अब यहाँ FES2 ठिक छ नि पुरै लेखिदिएर मजाले ठिक छ अनि हाम्रो उता के छ मजाले यहाँ O2 छ ठिक छ है बुझिहाल्छौ र अब ध्यान दिनु है त ल अब FES2 बाट टोटल कति बढ्यो भन्दा 11 बढ्यो र मतलब यहाँ हामी लेखौँ अब 11 लेखौँला ठिक छ नि अब अक्सिजनबाट कति घटाएको छ भन्दा 4 ले घटाएको छ र अब यहाँ हामी 4 लेखौँला ठिक छ नि अब हामी गरौँला क्रिस क्रस अब हामी यो गरौँला अब यो गर्दाखेरि के आउँछ भन्दा ल यहाँ तिमीले लेख्नु है यहाँ के लेख्नु भन्दा ल एप्लाइङ क्रिस क्रस यहाँ तिमीले मजाले लेख्नु भयो ठिक छ नि अब म सिधै ब्यालेन्स गर्छु र अब यो गर्दा के हुन्छ न 4FES2 ठिक छ नि बुझिन्छ है उता गर्दा के हुन्छ भन्दा ल प्लस 11O2 ठिक छ बाजा बजाएर बुझिन्छ र अब यहाँ के छ भन्दा ल Fe2O3 बुझिन्छ है मजाले बुझिन्छ अनि के छ भने यहाँ अब मजाले SO2 छ र अब ब्यालेन्स गरौँला ठिक छ अब यहाँ हेर त ल आइरन 4 वटा यहाँ आइरन 2टा छ र मतलब म यहाँ अब 2 थप्नु परिरहेछ र ठ्याक्कै ब्यालेन्स हुन्छ र ठिक छ है अनि अक्सिजन के छ भन्दा ल 11 दुना 22 हुन्छ अथवा तिमीले सल्फर हेरे पनि हुन्छ र सल्फर टक्कै ठाउँ छ र 4 2 8 हुन्छ र यहाँ सिधै 8 हाल्नु हो र ठिक छ लगभग बुझिन्छ अब अक्सिजन गरिहेर नपत्याएर ठिक छ आफैले गनेर अब गर्दा के हुन्छ भने 8 2 16 र 2 3 6 र 16 6 becomes 22 यहाँ 11 2 छ 22 100% ब्यालेन्स यति कुरा आन्सर भयो चट्ट ब्यालेन्स गरियो हेर ठिक छ है यो रियाक्सन धेरै नै फेभरेट हो र मेरो ध्यान दिऊ है यो चाहिँ एक्जाममा सुधा हो के र मैं शायद लेक्चर 1 मा तिमीलाई मेन्सन गरेको थिए कि यो वाला क्वेशन शायद 2 इयर्स ब्याक हाम्रो सायद 2075 तिर हो कि 74 तिर यो क्वेशन कलेजको इन्टरनल एक्जाममा आएको थियो स्टुडेन्टलाई ठीक छ र उले रिगाएर आएको थियो र मलाई दिएको थियो हैन सर यो के भएको यस्तो भन्दा हैन अनि मैले मजाले गराएको थिएँ र अब त्यो टाइम देखि म के गर्छु नोटमा यो गराइदिन्छु र कि सबैको बुकमा यो नहुन सक्छ र ठीक छ है लगभग बुझिन्छ काहीँ समस्या कमेन्ट गर्न सक्छौ र ध्यान दिनु यो मैले लास्टमा गराएको थिएँ फेरि झुका लगाइदिनु ल यहाँ यो मैले एन्डमा गराएको थिएँ ठीक छ यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र हिराज पल्जुरी क्लासेसलाई युट्युब च्यानल हाम्रोलाई ठीक छ हाम्रो फ्यामिलीलाई सपोर्ट गर्दै हो र अब जति सपोर्ट हुन्छ म त्यति धेरै कन्टेन्ट गर्दै जाउँला ठीक छ है मजाले हेर्दै यहाँ काहीँ समस्या तिमीले कमेन्ट गरिहाल्छौ र हाम्रो एफबी ग्रुप पनि त छ र ठीक छ है थोरै म यहाँ सर सफाई अभियानमा जान्छु अनि हामी गरौँला हाम्रो आजको लास्ट क्वेशन ठीक छ है एकैछिनको म जस्ट मोमेन्टमा सर सफाई गरिहाल्छु ठीक छ है एकैछिनका जस्ट अ मोमेन्ट अब हामी जाउँ हाम्रो फोर्थ वाला एक्जाम्पल लिएर आयनिक रियाक्सन एकदमै रोमान्टिक क्वेशन छ र ध्यान दिएर हेर्देऊ के छ भने ल क्वेशन नम्बर 4 लेख्न मिल्छ र है के हुन्छ भन्दा ल आयनिक रियाक्सन ठीक छ है अब क्वेशनले के भन्छ ब्यालेन्स गर भन्छ अब फर्स्ट हामी लेख्ला स्केलेटन रियाक्सन के हुन्छ भन्दा ल MnO4 माइनस मतलब के हुन्छ परम्याङ्गनेट आयन अनि के हुन्छ भने C2O4 माइनस माइनस अर्थात अक्जालेट आयन अनि के आउँछ भने यहाँ मजाले Mn++ हेर यो बुझिहाल्छु मजाले अनि के हुन्छ यहाँ CO2 हुन्छ ठीक छ है भेरी गुड हेर अब ध्यान दिएर यहाँ हामीले फर्स्टमा बुझिहाल्यो यहाँ सुन त है जस्तै MnO4 माइनस पनि हुन्छ र MnO4 डबल माइनस पनि हुन्छ यसको नाम के हुन्छ भने परम्याङ्गनेट ठीक छ र यसको नाम के हुन्छ म्याङ्गनेट हेर म्याङ्गनेट भन्छौ एक्जाम्पल यहाँ है जस्तै यसको एक्जाम्पल कम्पाउन्ड यहाँ के हुन्छ KMnO4 सुन्या होला यो के हुन्छ न पोटासियम परम्याङ्गनेट हेर अब यसमा के हुन्छ भन्दा K2MnO4 अब यो के हुन्छ भने पोटासियम म्याङ्गनेट हुन्छ र ठीक छ है ध्यान दिएर यहाँ हेर्ने यसमा अक्सिडेसन नम्बर के हुन्छ भन्दा यहाँ आउँछ तिम्रो +7 छ र +7 -8 गर्दा -1 आउने ठीक छ यहाँ के हुन्छ न मजाले अब यहाँतिर +6 आउँछ ठीक छ यो के हुन्छ 6 - 8 गर -2 आउँछ र फरक छ र ट्याक्कै बुझिन्छ अब पर मतलब के हुन्छ भन्दा अब अक्सिडेसन नम्बर बढाएको र कि म्याङ्गनेटमा म्याङ्गनिजको अक्सिडेसन नम्बर के छ +6 र परम्याङ्गनेटमा म्याङ्गनिजकै ठीक छ अक्सिडेसन नम्बर के छ भन्दा +7 छ र बुझिन्छ है त्यसको नाम के हुन्छ परम्याङ्गनेट र यो हुन्छ म्याङ्गनेट र ठीक छ है अनि यो एक्जाम्पल एउटा कम्पाउन्डको हेर्दै भए र के छ भने यहाँ KMnO4 अर्थात पोटासियम परम्याङ्गनेट र यो के हुन्छ पोटासियम म्याङ्गनेट र ध्यान दिने यहाँ झुकिने हैन र C2O4 के हुन्छ अक्जालेट आयन यो अक्जालिक एसिडबाट आउँछ कहाँबाट आउँछ अक्जालिक एसिड हेर्दै सुनि हाल्नु मैले यो जस्तै यहाँ ल यो COOH र COOH र यसलाई हामी के भन्छ अक्जालिक एसिड अब सिधै लेख्दा के हुन्छ H2C2
O4 लेख्छौ हेर बुझ्छ है मजाले हेर H2 C2O4 हेर र यहाँ के हुन्छ 2H प्लस हुन्छ दुईटा हाइड्रोजन आयन प्लस के हुन्छ तर C2O4 माइनस माइनस दिस इज आवर अक्जालेट आयन र यो के हुन्छ अक्जालिक एसिड हेर अक्जालिक एसिड ठीक छ र यसको सोर्स के हुन्छ भने अक्जालिस प्लान्ट हेर OXALIS अक्जालिस प्लान्ट हुन्छ ठीक छ है तिमीले चरी अमिलो भन्ने सुने होला ठीक छ है यसलाई भन्छ अक्जालिस प्लान्ट त्यो तीन पाते हुन्छ नि खाँदाखेरि अमिलो अमिलो हुन्छ र त्यो भुइँतिर फलाइ हुन्छ यसलाई भन्छ अक्जालिस ठीक छ तिमीले सुने होला है यस्तो यो अर्ग्यानिक एसिडको युजमा क्लास 10 मा पनि अलिअलि पढायो होला अक्जालिक भन्ने थाहा छ है अक्जालिक एसिडको नाम छ अक्जालिस प्लान्ट पढाएर बुझिन्छ र C2O4 को अक्जालेट आयन हेर डबल माइनस हुन्छ यसको चार्ज बुझिन्छ है यो थोरै बुझ्ने हेर अब बाँकी त इजी छ ठीक छ अब थोरै मैले पहिला मेटिहाल्नु है म थोरै सफाई गरिहाल्छु अनि हामी मजाले यसको अब रियाक्सनमा जाउँला हेर अब यस्ता कुराहरु देखेपछि मलाई अब केही भन्न मन लागिहाल्छ र आई क्यान्ट कन्ट्रोल ठीक छ है त्यो अलि एक्स्ट्रा कुराहरु भन्दा भन्दै अब लेक्चर त लामो हुन्छ र केही हुन्न ठीक छ बुझौँ त हैन अहिलेको टाइम भनेको इन्भेस्टमेन्ट हो र ठीक छ है एक्सिलेन्ट बुझिन्छ ल यहाँ हेर अब ध्यान देऊ अब यहाँ के हुन्छ त अहिले फर्मुला निकालेको थिए यो त -2 हो यो +7 हुन्छ ठीक छ यो कुरा बुझिहाल्छौ ठीक छ है अब यहाँ के हुन्छ त अक्सिजन के हुन्छ -2 नै हुन्छ र अब निकालेर के हुन्छ भने त अब 4 to 8 आउने हो र यहाँ के हो म 2 3 6 गर्नु हो र यहाँ +3 गर्नु हो र के हुन्छ अब 6 - 8 गर्दा के होला -2 आउला ध्यान दे है फेरि यो चार्ज बिर्साउनु फेरि तिमीले है अब देखिरहेछ +2 हुन्छ अब यहाँ के हुन्छ यो -2 हुन्छ यो के हुन्छ +4 हुन्छ र अब देखिरहेछ है के भइरहेछ भेरी भेरी इजी हेर ठीक छ भेरी गुड अब ध्यान दिएर यहाँ हेर्नु अब यो के हो घटिरहेछ र बुझिन्छ यो के भइरहेछ न घटाइमा गइरहेछ अलि यस्तो गरौँ ल यो चट्ट के भइरहेछ त डिक्रिमेन्टमा गइरहेछ र यहाँ को डिक्रिज भयो हो ठीक छ अक्सिजन नम्बर डिक्रिज भयो र अर्थात् यो रिडक्सनमा भयो रिड्युस भयो र ठीक छ है बुझिहाल्छौ र अब कार्बनमा हेर्नु हेर अब कार्बन के छ मजाले बुझिहाल्छु यो चट्ट बुझिहाल्छु यहाँ चट्ट हेर्दिन यहाँ के भयो त ल है बढिरहेछ इन्क्रिज भइरहेछ र यहाँ लेख आइएनसी इन्क्रिज भइरहेछ है त बुझिहाल्छौ र यो अक्सिडेसनमा गएको छ ल अक्सिडेसनमा गएको छ अक्स लेखेँ मैले ठीक छ है लगभग बुझिन्छ र अब हामीले जे काम गरेको थियौ त्यही गर्ने हो र ठीक छ एकदमै नै सजिलो छ यो ठीक छ है अब ध्यान दिएर यहाँ हेर्ने फर्स्टमा हामी के गर्नु हो त ल है उ गरौ रे कि चेन्ज निकाल्न मजाले ठीक छ है अब ध्यान दिएर यहाँ के हुन्छ त ल चेन्ज इन अक्सिडेसन नम्बर ठीक छ अफ Mn गरौ र Mn ल पर मोलिक्युल निकालिदिन्छु र अब के भन्नु त यी +2 - +7 गर्नु यो गर्दा के आउँछ न -5 आउँछ बुझ्छ है अर्थात् के हुन्छ त 5 डिग्री जेर र Mn एउटै छ र बुझ्छ है अब फास्ट गर्छु है अब अहिले भइसक्यो सबै अब यसरी हामी के गर्छौँ त चेन्ज इन ल के हुन्छ न अक्सिडेसन नम्बर ठीक छ अफ अब निकाल्नु कार्बन है कार्बन पर मोलिक्युल यो गर्दा के हुन्छ यहाँ है यो 4 र 3 घटाउनु हो त्यो गर्दा के आउँछ न +1 आउँछ तर लेकिन किन्तु परन्तु यहाँ दुईटा कार्बन छ र हामी यहाँ 2 पनि गर्छौं यो गर्दा के आउँछ 2 आउँछ +2 आउँछ र बुझिन्छ है 2 ले भर्या रहेछ र अब हामी के क्रिस क्रस गर्दिला र फेरि इजी अब त्यो गर्दा यस्तो हुन्छ र के हुन्छ भने यहाँ मजाले हेर है MnO4 सिंगल माइनस र उता के छ C2O4 डबल माइनस हेर बुझिन्छ भेरी गुड हेर अब MnO4 मा के छ भन्दा उनीहरु अब 5 भइराछ यहाँ लेख ज्यापै 5 लेख यहाँ तिमी के लेख्छौ त है 2 लेख्छौ हेर बुझ्छ भेरी गुड हेर अब हामी के गर्यौ न दायाँमा क्रिस्टोस हान्दियौ हेर अब त्यो गर्दा के हुन्छ यसलाई गर्नु ठीक छ अब त्यो गर्दा एप्लाइङ लेख्नु यहाँ एप्लाइङ क्रिस क्रस ठीक छ है भेरी गुड हेर बुझ्छ मजाले बुझ्छौ हेर ठीक छ अब त्यो गर्दा फेरि के आउँछ यहाँ लेख्नु के हुन्छ त 2MnO4 माइनस हेर ठीक छ प्लस के आउँछ न 5C2O4 माइनस हेर बुझिन्छ है अब उता के आउँछ त ल Mn प्लस ठीक छ अनि प्लस के आउँछ भने CO2 अब के आउँछ त ल यो चाहिँ स्पेशल चार्ज यहाँ बुझिन्छ त्यो -2 फेरि मैले अक्सिजनको अक्सिडेसन नम्बर चाहिँ लेखे हो र बुझिन्छ है यहाँसम्म लगभग बुझ्यो होला र ठीक छ यहाँसम्म भेरी गुड र अब ध्यान दिएर हेर्ने है हामीले यहाँसम्म त सेम गर्ने हो यहाँ थियो याद आयो हाम्रो अगाडि के जस्तो सेम फलो गर्ने हो अब हामी के गर्छौँ त ल हाम्रो प्रायोरिटी अर्डर फलो गर्नु हो फर्स्ट हामी के जसको चेन्ज भएको छ त्यो ब्यालेन्स गर्नु हो अब Mn यहाँ दुईटा छ अब म यहाँ 2 लेखौँला र ठीक छ है अब यहाँ 5 to 10 कार्बन अब म यहाँ मजाले के गर्नुला 10 लेखौँला ठीक छ अब ध्यान दिने है यति मात्रै गरेर यहाँ हुन्न र यहाँसम्म त हाम्रो नर्मल आइडिया भयो र तर यहाँ अब हाम्रो के हुन्छ चार्ज पनि त हेर्नु पर्यो र ध्यान दिने यहाँ त यस्तै यहाँ 2Mn ब्यालेन्स छ ठीक छ अब ध्यान दिने यहाँ सुन्नु है अब 10 कार्बन ब्यालेन्स छ र तर यहाँ अक्सिजन गर्न ब्यालेन्स नभए पनि हुन सक्छ यहाँ है त ल 2 4 8 हेर 5 4 20 हेर
अब यहाँ 10 to the 20 ब्यालेन्स भएन आएर भन्दैछु र यो यहाँ ब्यालेन्स हुनु आएर किनभने चार्ज भन्दा ब्यालेन्स छैन आएर 2 into +2 हेर मतलब यहाँ +4 चार्ज छ यतापट्टि ठीक छ र यहाँ के छ भन्दा यी -2 चार्ज र यहाँ हेर्दा यी -10 चार्ज हेर मतलब यहाँ -12 चार्ज छ र तिमीलाई यो पनि ब्यालेन्स हुनुपर्छ आएर ठीक छ र मैले तिमीलाई नोटमा लेखाएको थिएँ र याद गरौ ओपल लेक्चर 1 को हाम्रो स्टेप याद गर्नु ल हामीले चार्ज ब्यालेन्स गर्न के हाल्ने भनेको थियो एसिडिक भए H+ हाल्नु ठीक छ र बेसिक भए OH- हाल्नु भनेको थियो ठीक छ र यहाँ नर्मली हामी एसिडिक गर्दा हुन्छ किन यहाँ एसिड देखिरहेको छ मजाले ठीक छ अब अर्को यहाँ पनि हुन्छ है कि जुन यमेन छ म्याङ्गानिजको तिम्रो 5 को चेन्ज आइरहेछ भने यो के हुन्छ भने एसिडिक मिडियम हुन्छ र तिमीले ट्रिक पनि सुन्या होला र बिना 135 सुन्या छ यस्तो हुन्छ रे कि BNA बिना 135 हेरेर थाहा राख्नु है के हुन्छ न बेसिक मिडियम भए यसको तिम्रो 1 ले चेन्ज हुन्छ र ठीक छ नि न्यूट्रल मिडियम भए 3 ले चेन्ज हुन्छ र एसिडिक भए 5 ले चेन्ज हुन्छ र ठीक छ है यो कसो लागि भने यो तिम्रो पर म्याङ्गानेट को लागि र बुझिन्छ यहाँसम्म अब यो डिटेलमा हामी पछि पढ्ने हो इक्विभ्यालेन्ट वेटहरु पढाउला अहिले चिन्ता नगर्ने हेर ठीक छ जस्ट यति बुझ कि बिना 135 र यहाँ त 5 को चेन्ज छ र मतलब एसिडिक भन्ने बुझिहाल्छौ र यहाँ तिम्रो के छ अक्जालिक एसिडको वाला अक्जालेट पनि त छ र एसिडिक त बुझिरहेछ र एसिडिक बास्न आइरहेछ र अब म चार्जलाई के गर्छु भने यहाँ हाइड्रोजन आयनले ब्यालेन्स गर्छु र तिमी आफै कमन सेन्स लाउ त ल कि चार्ज कहाँपट्टि धेरै नेगेटिभ छ भने H त प्लस हुन्छ र म के थप्छु भने यहाँ म H+ थप्न गइरहेको छु र तर यहाँ पहिला यहाँ हेर्ने कहाँ नेगेटिभ बढी छ अनि पोजिटिभले त्यहाँ थप्दिनु मिल्छ र अब यहाँ है यहाँ के छ भन्दा ल -2 छ रे यहाँ माइनस छ दुटा -2 र 5 to 10 -12 छ र यहाँ हाम्रो के छ +4 छ र अब माइनस ध्यान दिउ यहाँ हेर कता लेख्नु ल यहाँ हेर ल यहाँ हेर -12 लाई मलाई के आउँछ भन्दा +4 आउँछ म के गर्छु यहाँ अब म यहाँ प्लस के गर्छु भन्दा ल कमन सेन्स आएर म यहाँ +16 गराउन आएर अनि चट्ट यो बन्छ ध्यान दिउ है मसँग यहाँ के छ 5 to 10 नेगेटिभमा र 2 and 2 मसँग -12 चार्ज भयो र म यहाँसँग के छ भन्दा यी 2 to 4 मतलब +4 चार्ज छ अब यो टोटल गर्दा के हुन्छ -12 मा अब +4 लानु छ ठ्याकै दुईपट्टि ब्यालेन्स होस् र अब ध्यान दिउ म यहाँ पोजिटिभ जोड्छु यहाँ पोजिटिभ जोड्दा झन् हुन्न र है अब -12 + 16 गर्दा के होला +4 आएर ठीक छ अब म यहाँ के गर्छु भने +16 H+ आयन थपिएर मैले के दिउँ यहाँ 16 H+ आयन मैले यहाँ थप दिएँ र ठीक छ नि अहिले लगभग बुझ्यो होला र अब यहाँको तिम्रो के हुन्छ चट्ट चार्ज त ब्यालेन्स भयो र अब हाम्रो कुरा अर्को के थियो अब हामी अक्सिजन र हाइड्रोजन ब्यालेन्स गर्छौं पानी हालेर अन्तिममा पानी यही हो जिन्दगानी दोहोऱ्याउ चाहिँ अन्तिममा पानी यही हो जिन्दगानी मैले त सिकाएको थिएँ र नारा चिचाइ भने हैन र लेक्चर 1 मा त्यो अगाडि गएर हेर्नु र लिंक त तलै छ अब यहाँ ध्यान दिएर हेर्ने र अब यहाँ पानी हालेर ब्यालेन्स गरिदिने र अब यहाँ हाइड्रोजन के छ 16 छ र यहाँ ठीक छ नि है अनि अक्सिजन के छ 5 4 20 र 2 4 8 हेर ध्यान दिउ अब यहाँ त तिम्रो हाइड्रोजन एउटै पनि छैन र मतलब यहाँ म के गर्छु भन्दा ल यस्तो गर्छु रे +8 H2 हाल्छु म पानी थप्छु र मजाले ठीक छ है किनभने यहाँ 8 2 16 हुन्छ र यहाँ पनि 16 भन्दा 16 छ र हाइड्रोजन त ब्यालेन्स हो ठीक छ है अब अक्सिजन गनी हेर न पत्याए हेर आफैले गनेर हेर्दै हो र के हुन्छ भने 10 to 20 ठीक छ र 8 भइसक्यो के हुन्छ 28 ठ्याक्कै भनेर अब यहाँ गर्दा के हुन्छ 5 4 20 र 2 4 8 28 ठ्याक्कै भनेर 100% मिल्यो र अब 100% मिल्यो र चार्ज पनि ठ्याक्कै ब्यालेन्स छ एटम्स पनि सब ब्यालेन्स छ र अब आयनिक रिएक्सन तिमीले बुझ्यौ र के एक्सन हो र कि मैले आयनले चार्ज ब्यालेन्स गरे र फेरि मैले लास्टमा अन्तिममा पानी यही हो जिन्दगानी मैले त्यसपछि हाइड्रोजन अक्सिजन पनि ब्यालेन्स गरिदिएँ र अब बल्ल यो के हुन्छ भने ब्यालेन्स्ड आयनिक रिएक्सन हुन्छ र यो मैले कुन टेक्निक लगाएको मतलब ऑक्सीडेशन रिडक्सन टेक्निक लाएर गरिदिएर ठीक छ है यहाँसम्म क्रिस क्रससम्म त सेम हो एटम ब्यालेन्स गरे पनि सेम हो अब चार्ज मा चाहिँ थोरै एक्स्ट्रा छ चार्ज केले भन दोहोऱ्यापछि दोहोऱ्या मसँग दोहोऱ्याउ र चार्ज केले H+ ले एसिडिकमा OH- ले बेसिकमा ठीक छ अनि त्यसपछि के हुन्छ भने पानीले हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्ने र नाउ दिस इज आवर ब्यालेन्स्ड केमिकल रिएक्सन ठीक छ है यो थोरै बुझ्न जस्तो यो 2 लेखाए मैले अघि नै यो 2 लेख्नु खोजिया हो नबुझिया होला पहरु एकछिन बुझाउँछु है म यो 2 लेख्नु खोजेको थिएँ मैले कस्तो अर्कै गरी भएको छ त्यहाँ हात हल्लेर ल बुझिहाल्छु अब चट्ट ठीक छ अब ठीक छ भेरी गुड हेर अब मेरो विचारमा यहाँ हामीले अब 5 वटा रिएक्सन जुन गरेका छौं यहाँ क्रिस्टल क्लियर कन्सेप्ट हुनु पर्ने हो र अब यदि काहीँ समस्या छ भने कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो पनि हेर्दै हो र विराज पर्जुली क्लासेसको हाम्रो जुन युट्युब च्यानल छ हाम्रो फ्यामिली छ
यसलाई तिमीले जति सपोर्ट गर्छौ, जति आफ्नो फ्रेन्डसँग सेयर गर्छौ, जति यहाँ इन्भल्भ हुन्छौ, म त्यति सपोर्ट हुन्छ र म त्यति तिमीहरूलाई पनि सपोर्ट गर्दै जाउँला। ठिक छ है। अब आजको लेक्चर हाम्रो धेरै लेन्दी भइसकेको छ। आज हामी यति मात्रै गरौँला। ठिक छ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ, टेक रियली गुड केयर अफ योरसेल्फ। सबैलाई बाई बाई, नमस्कार, टाटा, बाई बाई। मजाले उठेर टाटा है। ल बाई बाई।